8-9 years म यो ट्रेनिङ फिल्डमा लागि परेको त्यहाँदेखि नै हामीले ओभरअल नेपालमा एज अ क्याम्पेन जसरी नै स्कुल ट्रान्सफर्मेसनको कामहरूमा काम गरिरहेका छौँ र यो पेन्डेमिकले चाहिँ मलाई अझै हजुरहरूसँग नजिक रूपमा घुलमिल हुनको लागि एउटा अवसर पनि प्रदान गरेको छ किनभने म हजुरहरूको गाउँमा ठाउँमा नआए पनि हामी घर घरमै बसेर एकअर्कालाई चिन्ने अपर्च्युनिटी पाएका छौँ जान्ने अपर्च्युनिटी पाएका छौँ र हामीले नलेजहरू लर्निङहरू सेयर गर्ने अपर्च्युनिटिज पाएका छौँ सो इन अ वे मेरो एक्सपिरियन्स चाहिँ एज अ बिइङ अ ट्रेनर मलाई चाहिँ जताततै सबैजनालाई चिन्ने अपर्च्युनिटी पाएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पेन्डेमिक भए तापनि हामी कतिमा अलरेडी आफ्नो वेदना छ दुःख छ त्यही पनि सबैजनालाई चिन्ने अपर्च्युनिटी पाएको कारणले गर्दाखेरि चाहिँ म आफैलाई नै आइम फिलिङ प्राउड योमा चाहिँ सो थ्याङ्क यू सो मच हजुरहरूले विश पनि गरिरहनु भएको छ सो किप लर्निङ किप इन्सपायरिङ हामीसँग जे हामीमा चाहिँ जे ज्ञान छ त्यसलाई अझै नै बाँड्दै जाउँ यही नै हो हामी टिचर्स भइसकेपछि हामीले गर्ने भनेको यही नै हो सो अब चाहिँ हामी हाम्रो सेसनतर्फ नै लागौँ इन्टिग्रेटेड करिकुलम के भनेर सो स्टार्ट गर्नुभन्दा अगाडि लेट मी इन्फर्म यु आज हामी धेरै एक्टिभिटिज गर्दैछौँ वी आर अलरेडी 337 पार्टिसिपेन्ट्स टुगेदर हियर सो हामी 337 अलमोस्ट 350 पार्टिसिपेन्ट्सहरू हामी सँगै भए पनि वी विल डु इट इन अ कोलाबोरेटिभ वे सो हजुरहरूले यो सेसनलाई एकदमै इन्टरेक्टिभ बनाइदिनुहुन्छ एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ क्वेरिजहरूलाई एड्रेस गर्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु सो धेरै किनभने म्याक्सिमम हामी ह्यान्ड्स अन एक्टिभिटिज नै गर्छौँ है अनि त्यसको लागि इट्स माई हम्बल रिक्वेस्ट इफ पोसिबल कम्फर्ट फिल गर्नुहुन्छ भने चाहिँ प्लिज टर्न अन यो भिडियो अन गरेर नै हामी एक्टिभिटिजहरू गर्नेछौँ अनि ब्रेकआउट रुममा पनि हामी जान्छौँ एकअर्कासँग सेयरिङहरू गर्छौँ र त्यसको कुराहरूलाई पनि हामी फेरि डिस्कसन गरेर छलफल गरेर सेयरिङहरू पनि गर्नेछौँ है सो लेट्स डु दिस टुगेदर मलाई I'd be grateful if you could inform me whether the screen is visible or not भनेर visible छ भने प्लिज मलाई च्याट बक्समा यस लेखिदिनु होला है बिकज हामीले हजुरहरूलाई अनम्युट हुनको लागि अलाउ गरेका छैनौँ अहिले थ्याङ्क यू सो मच थ्याङ्क यू सो आज चाहिँ हामी फ्री सेसनमा छौँ इन्ट्रोडक्सन टु इन्टिग्रेटेड करिकुलम भनेर सो इट्स मोर लाइक हाम्रो एक्सपिरियन्सेसहरू हामी सेयर गर्दैछौँ है इट्स नट लाइक गभर्मेन्टले के गरिरहेको छ इन्टरनेसनल्ली के भइरहेको छ भन्ने कुरा भन्दा पनि हामीले चाहिँ कसरी गरिरहेका छौँ यो कसरी फ्रुटफुल भयो कस्तो कस्तो चाहिँ योबाट चाहिँ हामीले रिजल्ट पायौँ भन्ने कुराहरू चाहिँ हामी त्यसमा चाहिँ हामी मोर ओरिएन्टेड हुन्छौँ आजको सेसनमा चाहिँ अनि प्लस यसको बेस चाहिँ सबै हाम्रो गभर्मेन्ट इन्टरनेसनल सबै कुराहरूसँग मिलेर नै आएको छ आउनको लागि चाहिँ बट हामी हाम्रो एक्सपिरियन्सेसहरूलाई आज हजुरहरूको सामु सेयर गर्दैछौँ है सो लेट्स हेभ अ डिस्कसन अन द टपिक इन्टिग्रेटेड करिकुलम सो फर्स्ट अफ अल आई वुड लाइक टु विश यु अल ह्याप्पी टिचर्स डे सो किप इन्सपायरिङ सो सुरुमै मैले हजुरहरूलाई ब्रेकआउट रूपमा लाँदैछु आज सो हियर्स एन एक्टिभिटी फर अल अफ यु यहाँ हजुरहरूले के गर्नुपर्छ भने खासै ठुलो काम केही पनि गर्नु पर्दैन है राइट डाउन द इन्ट्रेस्टिङ थिङ द्याट यु हेभ इन कमन हजुरहरूको जुन कमन ह्याबिट छ इट्स नट लाइक मेरो दुईटा आँखा छ दुईटा कान छ एउटा घाँटी छ त्यस्तो नगरिदिनु होला है सो हामी अलिकति प्र्याक्टिकल वेमा सोचौँ एकअर्कासँग चिना परिचय गरौँ र कुराकानी गरौँ बिकज इट्स रिलेटेड टु थिम सो मैले यो एक्टिभिटिज हजुरहरूलाई गराउँदैछु एज अ वार्म अप सेसन भनेर सो प्लिज यसमा हजुरहरूले कोअपरेट पनि गरिदिनु होला हामीहरूसँग सो म हजुरहरूलाई ब्रेकआउट रुममा सेन्ड गर्छु यो क्वेसनलाई नोट डाउन गरिदिनु होला है हजुरहरूले कमन ह्याबिट्स हजुरहरूको कमन ह्याबिट्सलाई एकरूप रूपमा लिएर आउनु पर्यो सो नोट इट डाउन हजुरहरूको फेभरेट के हो भनेर एकअर्कालाई सोध्नुहोस् कुराकानी गर्नुहोस् अनि त्यहाँबाट चाहिँ कमन ह्याबिट्सहरू चाहिँ निकाल्नुहोस् है सो मैले स्टप गरेँ अब म हजुरहरूलाई ब्रेकआउट रूपमा लाँदैछु सो कृष्ण थापा सरले ह्याप्पी टिचर्स डे म्याम फर्स्ट थ्याङ्क यू सो मच अनि म्याम एक्चुअली क्वेसन हजुरले रिपिट गरिदिनु न म्याम अहिले के भन्नुभएको भनेर मैले सुनिनँ हजुर म्याम सो यसमा हामीले के गर्नुपर्छ भने एकअर्कासँग म हजुरहरूलाई ब्रेकआउट रूपमा सेन्ड गर्दैछु हामी अलमोस्ट 370 छौँ अहिलेसम्म चाहिँ होइन
सो ब्रेकआउट रुममा सेन्ड गरिसकेपछि हजुरहरूले एकअर्काको कमन ह्याबिट्स निकाल्नु पर्यो लाइक हजुरहरू धेरैजना मध्ये हजुरहरूलाई ट्राभलिङ मन पर्न सक्छ होइन कसैलाई पेन्टिङ मन परेको हुनसक्छ कमन एकदम मोस्टली कमन ह्याबिट्स चाहिँ निकाल्नु पर्यो है अथवा सबैजनालाई फेसबुक स्क्रोल गर्ने मनपर्ने ह्याबिट्स हुनसक्छ होइन वाटेभर हजुरहरूको कमन मनपर्ने इन्ट्रेस्टिङ ह्याबिट चाहिँ छ एकअर्कालाई सोधेर चाहिँ त्यो फाइन्डिङ्स गर्नु पर्यो अनि त्यसपछि चाहिँ मैले हजुरहरूलाई ग्रुप 1 कमन ह्याबिट्स ग्रुप 2 ग्रुप 3 ग्रुप 4 भनेर भन्छु सो जो हुनुहुन्छ उहाँहरूले एकजनाले चाहिँ ह्यान्ड रेज गरिदिनु होला ग्रुप 1 बाट कसले ग्रुप 2 बाट कसले सो हामी सबैको लिँदैनौँ जस्ट ऱ्यान्डम म यतिकै ऱ्यान्डम भन्छु किनभने हामी धेरै ग्रुपमा भन्दैछौँ सो म ऱ्यान्डम यतिकै म हजुरहरूलाई सोध्छु अनि हजुरहरूले मलाई आन्सर दिनुपर्नेछ है इज द्याट क्लियर थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच थ्याङ्क यू सो हियर वी हेभ नन्दिका म्याम हजुरले केही भन्न खोजिसकेको हो हजुरले अनम्युट गर्नु मिल्छ सो प्लिज इफ यु वान्ट टु ask something then please unmute yourself otherwise we'll proceed okay so मैले त्यसो भए हजुरहरूलाई ब्रेकआउट रुममा सेन्ड गरिहालेँ है त so here we have 27 breakout rooms है किनभने हामी धेरै जना छौं अनि अलि कम गर्छु है म मेबी फेरि कसैले पार्टिसिपेट नगर्दिनु भयो भने चाहिँ हुन्छ Okay, 20 would be great. So, मैले 20 breakout rooms मा हजुरहरूलाई लादैछु accept गरिदिनु होला है and here we go. Yes, traveling. And I also like to cook food. ट्रेनिङ पनि दिनुहुँदो रहेछ एकदम खुसी लाग्यो राम्रो तपाईको ट्रेनिङहरु मैले हेरेर आउँछु बेला बेलामा तर एटेन्ड गर्ने आज मात्रै एउटा अवसर जुर्यो यसको लागि म आफै एकदम एकदमै आभारी छु अनि यो बाहेक अरु के ट्रेनिङहरु दिदै हुनुहुन्छ त्यही थोरै केही हुन त हाम्रो छुट्टै डिस्कसन छ तै पनि केही कुरा सर्टमा म्याम हजुर हामीले चाहिँ सर हजुरको स्कुलको रिक्वायरमेन्ट र निड्स अनुसार हो यो हाम्रो ट्रेनिङ प्याकेज है लाइक हजुरहरूले जे भन्नुहुन्छ व्हाटएभर लाइक इट माइट बी रिलेटेड टु स्कुल म्यानेजमेन्ट क्लासरुम म्यानेजमेन्ट करिकुलमसँग रिलेटेड हुनसक्छ कन्सल्टेसनसँग हुनसक्छ अर फोनिक्स इङ्ग्लिस फोनिक्स हुनसक्छ नेपाली फोनिक्स हुनसक्छ इङ्ग्लिस फोनिक्स पनि हामीले दुईटा फेजमा डिभाइड गरेका छौँ प्री प्राइमेरी लेभलको लागि र प्राइमेरी लेभलको लागि है सो अहिले हामीले एकदमै एक्टिभली प्याकेजहरू चलाएको भनेको चाहिँ इट्स रिलेटेड टु करिकुलम इन्टिग्रेटेड करिकुलम अनि फोनिक्स भयो यही नै हो सर नेपाली फोनिक्स इङ्ग्लिस फोनिक्स अनि अनलाइन सेसन्सहरू इफेक्टिभ वेमा कसरी रन गर्ने पेरेन्टिङका कुराहरू यो कुराहरूमा चाहिँ हामी अहिले एक्टिभली लागिरहेको छौँ अपार्ट फ्रम द्याट हजुरको स्कुलको निड रिक्वायरमेन्ट अनुसार चाहिँ वी वर्क गर्ने मैले यति नै भन्न चाहेको आई विल एन्ड वी क्यान हेभ अ डिस्कसन लेटर अन है पछि म्यासेजमा बोलौँला त्यसो एकदम एकदम सर हस् गुड टु सी यु थ्याङ्क यू एन्ड देन वी क्यान हेभ अ डिस्कसन फर्दर Pratiksha ma'am, happy Teachers Day. Hello Sunita ma'am, how are you? Okay. Sabina ma'am pani hoisida rahecha lots of people. Happy Teachers We are from group 9. हजुर sir. हेमन्त सरले के भन्दै होइसिन्छ हो भन्दै थिएँ मैले हामी ग्रुप 9 बाट ब्याक भयौं ग्रुप 9 को चाहिँ कमन हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ ट्राभलिङ सँग देखियो धेरै सर म्याडमहरु चाहिँ दे आर फन्ड अफ ट्राभलिङ एन्ड वी शेयर आवर एक्सपीरियन्स अफ ट्राभलिङ बियोन्ड द नेशन्स एन्ड बियोन्ड द nations and inside the nations different places we enjoyed sharing
our feelings about the traveling and experience about the traveling. Thank you. रमाइलो भयो. Thank you so much. Okay, so we would like to hear from group 1. Group 1 बाट को होइसिन्छ? Please raise your hand or हजुरहरुले आफैले मैले अहिले अनम्युट गर्न मिल्ने बनाइदिएको छु. And to be conscious हजुरहरु because we are an adult so मैले बारम्बार भनिराख्नु पर्दैन होला. हामी बोल्ने बेलामा मात्र अनम्युट गरौँ, अरु बेलामा हजुरहरु प्लिज इट्स हम्बल रिक्वेस्ट हजुरहरु सबैजनाले म्युट नै गरिदिनु होला है. Because time and again हामीले शेयरिङ डिस्कसन्स गर्नुपर्छ. सो मैले यहीबाट कन्ट्रोल गर्दाखेरि इट्स नट गुड. कहिलेकाहीँ हजुरहरुलाई बोल्न मन लाग्ने हुन सक्छ, क्वेरीजहरु हुन सक्छ, राइट? सो हजुरहरु आफै नै कन्सियस भएर म्युट बोल्ने. ओके, सो ग्रुप 1 from group 1 के भयो कमन ह्याबिट्स? ओके मैम नमस्ते. ग्रुप 1 बाट हाम्रो नर्मली ट्राभलिङ चाहिँ कमनली आइरहेछ है. हजुर, thank you so much. Group 2 as usual. Good afternoon, everyone. म चाहिँ ग्रुप 2 बाट रिप्रेजेन्ट गर्दैछु. ग्रुपमा पनि धेरै जस्तो चाहिँ ट्राभलिङमै आएको छ अनि ट्राभलिङ पनि अब कस्तो भन्दाखेरि हिस्टोरिकल प्लेसेसहरुमा अथवा नेचुरल प्लेसेसहरुमा पिसफुल छ मान्छेलाई. So we are also from traveling. We do have common habits, that is traveling. Thank you. Ma'am, हजुरको नेट प्रब्लम एकदम बफरिङ भइरहेको छ. Thank you so much for your sharing. Group 3. नमस्ते सबैलाई. ग्रुप 3 मा पनि ट्राभलिङ नै बढी मोस्ट अफ छ र ट्राभलिङ र डान्सिङ देखियो. सायद लकडाउनले गर्दाखेरि होला हामी एकदमै एकै ठाउँमा बसिरहेको छ र सडै नै आएको हो कि के हो, यो ट्राभलिङ नै छ धेरै भन्दा धेरै चाहिँ. ओके, थ्याङ्क यू सो मच. सो मैले यति नै सोध्न चाहेँ. अब हामी यसमा चाहिँ फर्दर मुभ अन हुँदैनौँ है. थ्याङ्क यू सो मच फर यर सेयरिङ. मैले जस्ट हजुरहरूलाई एकछिन वार्म अप सेसन गराएको सो द्याट यु क्यान अब चाहिँ म हजुरहरूलाई एउटै क्लासरुमभित्र अथवा एउटा सराउन्डिङभित्र स्टुडेन्ट्सले चाहिँ भेरियस एक्टिभिटिज भनेको एउटा टपिकमा एउटा सब्जेक्टमा एट अ टाइम भेरियस एक्टिभिटिज गर्नुहुन्छ. त्यो पनि सेम टपिकमै गर्नुहुन्छ. लाइक आर्ट गर्नुहुन्छ, टेक्नोलोजीका कुरा, टेक्नो फ्रेन्डली उहाँहरू त्यही रिलेटेड नै उहाँहरूले डिजाइन गर्नुहुन्छ, क्रिएसन गर्नुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, हरेक सब्जेक्टलाई मर्ज गर्नुहुन्छ भने त्यसलाई हामीले के भन्छौँ इन्टिग्रेटेड करिकुलम भनेर भन्छौँ. सो this is an overview of our today's program. So आज चाहिँ हामी what is integrated curriculum, thematic approach भनेको के हो, यसको फिचर्सहरु, टाइप्स, एक्टिभिटिज, प्लानिङ, डिजाइन्सहरुको बारेमा चाहिँ आज छलफल गर्नेछौँ मस्ली है. सो हियर हामीले के देखिरहेका छौँ? खाना. भोक त लागेको छैन होला, भर्खर खाना खाएर आइसक्यो होला हजुरहरूले खाजा, राइट? सो यो के हो? खाना. यसलाई मैले एकदम सिम्पल वेमा हजुरहरूलाई बुझाउने कोसिस गर्दैछु. अब मैले हजुरहरूलाई खाना मात्र खाइसो न त भनेर भन्यो भने खान मन लाग्छ त? यो मात्र देख्दा मलाई खान मन लाग्दैन नि, हैन? सो मैले योसँग मैले के खानुपर्छ त, मलाई के चाहिन्छ त? ओके, सो मलाई हजुरले च्याट बक्समा लेख्यो त. अब मलाई यहाँ मसँग राइस छ, खाना छ, भुजा छ. सो योसँग खानको लागि अब मलाई के चाहिन्छ कम्बिनेसन? हजुरको फेभरेट कुरा लेख्यो ल. के पाए भने चाहिँ मैले खान्छु. मटन करी, राजमा, पोल, सब्जी, दाल तरकारी, ओके, चिकन, पिकलसँग मात्र खाइन्छ. दाल, पापड, अचार, ओके, दाल, सब्जी, एक करी. वाउ. ल अब राति गइसकेपछि यही खाना पकाएर खाइसिला है हजुरहरूले. सो हेर्छ हामीलाई के चाहिन्छ त? फर्दर अरू केही चाहिन्छ खानको लागि है. सो मैले यहाँ हजुरहरूलाई खानको लागि different items लिएर आइदिएको छु. So here we have dal. Thank you so much. Here we have dal, saag, okay, curry, dahi, mutton, whatever, chicken, salad, अनि घी. भनेको मलाई राइस मात्र होइन, मलाई भुजा मात्र होइन, मलाई भुजासँग खानको लागि अझ यो भन्दा धेरै चीज पनि चाहिन सक्छ है. सो मलाई यो कुराहरू चाहिँ चाहियो, त्यसलाई मिक्स गरेर खानको लागि. ओके, सो खाने बेलामा हेर्छु त अहिले छुट्टै छ. मैले यसलाई पकाउनु पर्यो भने मैले कसरी पकाउँछु?
मैले खाना छुट्टै पकाउनुपर्छ, दाल छुट्टै पकाउनुपर्छ, साग छुट्टै पकाउनुपर्छ, तरकारी छुट्टै पकाउनुपर्छ, दही छुट्टै बनाउनुपर्छ, चिकन छुट्टै बनाउनुपर्छ भनेको सबै आइटमलाई मैले डिफ्रेन्ट छरिएर बसेका छन् नि। पकाउने बेलामा मैले के गर्छु छुट्टा छुट्टै पकाउँछु, छरिएर बसेका छन्, तर खाने बेलामा चाहिँ यसरी खान्छु थालमा हालेर ग्वाम है। खाने बेलामा मैले कसरी खान्छु मिक्स गरेर खान्छु, यसलाई कम्बाइन गरेर खान्छु। अब मैले हजुरहरूलाई खाइसकेपछि यसलाई छुट्याएर निकाल्नुस् न भन्यो भने मिल्छ त? मिल्दैन नि। अब यो कम्बाइन एकत्रित भएर के भयो त हामीले खाइसक्यौँ यो कुरालाई। सो यो नै के हो इन्टिग्रेटेड करिकुलम, एकदम सिम्पल हो बुझाइ। छरिएर रहेका छन्, साग एकातिर छ, चिकन एकातिर छ, दही एकातिर छ, सब्जी एकातिर छ, खाना एकातिर छ, अचार एकातिर छ, तर मैले खाने बेलामा चाहिँ के गरेँ सबैलाई मिक्स गरेर खाएँ। त्यस्तै गरी हामीसँग इङ्ग्लिस सब्जेक्ट एकातिर छ, साइन्स सब्जेक्ट एकातिर छ, सोसल सब्जेक्ट एकातिर छ, नेपाली सब्जेक्ट एकातिर छ, हेल्थ एन्ड एजुकेसन अर्कोतिर छ, आर्ट एन्ड क्राफ्ट अर्कोतिर छ, डान्स अर्कोतिर छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज अर्कोतिर छ। भनेको हाम्रो यति धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिज छ, राइट? यति धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिज छ। सो त्यसलाई लिने बेलामा मैले मेरो बच्चालाई पढाउने बेलामा कसरी पढाउनु पर्यो त? एउटै गरेर पढाउनु पर्यो। मेरो बच्चालाई यो थाहा हुनु भएन कि मैले साइन्स सब्जेक्ट पढ्दैछु, मैले नेपाली सब्जेक्ट पढ्दैछु, मैले म्याथ सब्जेक्ट पढ्दैछु, मैले इङ्ग्लिस सब्जेक्ट पढ्दैछु भन्ने कुरा थाहा हुनु भएन है। एकदम ट्रान्सप्यारेन्ट हुनु पर्यो त्यो चाहिँ। सो खाने बेलामा मैले मिसाइसकेपछि मैले मासु मात्र खाएँ कि खाना मात्र खाएँ कि दही मात्र खाएँ कि भन्ने त हुँदैन नि त। सबै मिसाउँछु, गम खान्छु नि मैले। सो त्यस्तै हुनु पर्यो, एउटै वेमा चाहिँ आउनु पर्यो, कम्बाइन भएर चाहिँ के हुनु पर्यो आउनु पर्यो है। सो त्यसले के हुन्छ सजिलो हुन्छ। ओके, सो मेरो भिडियो देखिरहेको छ छैन हजुरहरूले? नो, एकैछिन वेट गर्छु है। इन्टिग्रेटेड करिकुलमको आई होप अहिले चाहिँ हजुरहरूले कन्सेप्ट थोरै बुझ्नुभयो होला है। सो के गर्छौँ त भन्दा हामीले बच्चालाई कुन सब्जेक्ट पढाइरहेका छौँ भनेर वी विल नट इन्फर्म देम। हामीले सबै सब्जेक्टलाई के गर्छौँ एकत्रित गरेर चाहिँ पढाउँछौँ है। सो यसको चाहिँ हामी फर्दर एक्टिभिटिजहरू पनि गर्नेछौँ, त्योबाट हजुरहरूलाई अझै सजिलो हुन्छ यो कुरालाई चाहिँ बुझ्नको लागि। सो इफ हजुरहरूलाई स्क्रिन भिजिबल छैन भने चाहिँ लेट मी नो भिजिबल छ कि छैन भनेर चाहिँ। सो एकदम सरल वेमा बुझ्दाखेरि चाहिँ यो एक्जाम्पल सम्झिनु भयो भने हजुरलाई एकदमै सजिलो हुन्छ। सो एकीकृत पाठ्यक्रम भनेको के हो अथवा इन्टिग्रेटेड करिकुलम भनेको के हो अथवा थीमेटिक अब वाटेभर है, हजुरहरूले जे भनेर बुझ्दा पनि हुन्छ यसलाई। हजुरहरूले स्टिम भनिन्छ कि इन्टिग्रेटेड भनिन्छ कि ओके थीमेटिक अप्रोच भनिन्छ कि जे भन्दा पनि यो चाहिँ एउटै हो, यसमा खासै केही पनि भेरिएसन छैन। सबैलाई हामीले के गर्छौँ त कम्बाइन वेमा पढाउँछौँ, मिक्स गरेर चाहिँ पढाउँछौँ। यो चाहिँ के हो इन्टिग्रेटेड करिकुलम हो भनेर बुझ्नु पर्यो है। सो हामी फेरि फर्दर हेरौँ है। सो यो भनेको इन्टिग्रेटेड करिकुलम भनेको के हो त भन्दा दिस इज एन एडुकेसन द्याट इज अर्गनाइज इन सच अ वे द्याट इट कट्स एक्रस सब्जेक्ट म्याटर लाइन्स। भनेको कुन सब्जेक्ट हो भन्ने कुरा नै फिल गराउनु भएन बच्चाहरूलाई। हरेक भेरियस एस्पेक्टलाई, करिकुलमको भेरियस एस्पेक्टलाई हामी के गर्छौँ सँगै लिएर आउँछौँ, त्यसलाई मिनिङफुल बनाउँछौँ, एसोसिएट गराउँछौँ ओके। अनि बच्चालाई चाहिँ के गर्छौँ रियल वर्ल्डमा प्र्याक्टिस गराउँछौँ है। सो हामीसँग डिफ्रेन्ट सब्जेक्ट्सहरू के छ? वी हेभ इङ्ग्लिस, म्याथ, ड्रामा, नेपाली, आर्ट, वाटेभर है। हजुरको जे छ टेक्नोलोजी, डिजाइन, अरू पनि हुनसक्छ, म्युजिक, फिजिकल एजुकेसन ओके, लाइफ स्किल्सहरू, सफ्ट स्किल, जति पनि एरियाजहरू छ योभन्दा अझ धेरै पनि छ। मैले यति मात्र राखेँ अहिलेको लागि चाहिँ। सो यो सबैलाई हामीले के गर्छौँ एउटै बनाएर पढाउँछौँ, एकमुष्ट पढाउँछौँ। एउटा टपिकमा यो सबै कुराहरू मिसिएर आउँछ भने त्यसलाई हामीले के भन्नु पर्यो थीमेटिक अप्रोच अथवा इन्टिग्रेटेड करिकुलम भनेर भन्नु पर्यो है।
सो यसको बेसिक फिचर्स भनेको के हो त भन्दा इट्स अ कम्बिनेसन अफ सब्जेक्ट, डिफ्रेन्ट सब्जेक्टको कम्बिनेसनलाई हामी के भन्छौँ इन्टिग्रेटेड करिकुलम भन्छौँ। यसले चाहिँ इट्स एम्फसाइज अन प्रोजेक्ट्स है, बियोन्ड टेक्स्ट बुक। यसमा हाम्रो बुक बेसिसमा जाने भन्ने नै हुँदैन, हामी बुक बिना पनि यसलाई चलाउन सक्छौँ। मलाई बुकै चाहिँदैन, मसँग करिकुलम छ, मसँग कन्टेन्ट छ, मसँग सिलेबस छ भने म इन्डिपेन्डेन्टली मैले यो कुरालाई लन्च गर्न सक्छु, क्लासरुममा लिएर जान सक्छु है। सो डिफ्रेन्ट कन्सेप्टको रिलेसनसिप हो, म्याथको, इङ्ग्लिसको, नेपालीको, हरेक डिफ्रेन्ट कन्सेप्टको यो के हो रिलेसनसिप। ओके, सो फ्लेक्सिबल हुन्छ, हामीले स्टुडेन्ट्सहरूलाई टिम वर्कमा, कोलाबोरेटिभ वेमा डिफ्रेन्ट भेरियस एप्रोचेसहरू गराएर के गर्न सक्छौँ त बच्चाहरूलाई पढाउन सक्छौँ। सो मल्टिपल सब्जेक्टलाई एउटै बनाएर पढाउनेलाई हामी के भन्छौँ थिम भन्छौँ। सो वी हेभ इङ्ग्लिस सब्जेक्ट, नेपाली, साइन्स, म्याथ, सोसल, टेक्नोलोजी, इन्जिनियरिङ, स्टोरी, सङ्ग्स एन्ड राइम्स, ड्रामा, आर्ट एन्ड क्राफ्ट, लाइफ स्किल्स, सफ्ट स्किल्स एन्ड मोर है। त्यो सबैलाई हामी के गर्छौँ एउटै बनाएर पढाउँछौँ र यसलाई नै हामी के भन्छौँ थिम, इन्टिग्रेटेड करिकुलम, स्टिम, वाटेभर जे भन्नुहुन्छ हजुरहरूले। ओके, इट्स यो वेज जे भन्दा पनि। So it is the process of integrating and linking multiple elements of curriculum in an ongoing exploration of many different aspects. Right? So यो चाहिँ एउटा के हो process हो जसमा हामी के गर्छौँ हरेक कसरी लिङ्क गर्छौँ भनेर चाहिँ है। सो मसँग यहाँ आई डोन्ट नो भिजिबल हुन्छ कि हुँदैन भनेर। ओके, सो म आइफोन भनेर राख्दा छ, हजुरले रिनेम गर्छु न प्लिज। एकैछिनमा हजुरहरूलाई फिचर्स फेरि सेयर गरिदिन्छु है। ओके, एन्ड आई विल एड्रेस योर क्वेरिज एकैछिनपछि। सो यहाँ हेरौँ हामी थिम भनेको के हो अथवा इन्टिग्रेटेड भनेको के हो भनेर यहाँनिर हेरौँ है त हामी। सो मसँग यो थिम भनेर छ। थिमको लागि हजुरले चाहिँ नर्मली हामीले लिने भनेको चाहिँ सोसल र साइन्सको टपिकबाट चाहिँ हामीले टपिक सेलेक्सन गर्न सक्छौँ है। सोसल र साइन्स किनभने इट्स रिलेटेड टु सराउन्डिङ, यो नै हाम्रो संसार हो। साइन्स र सोसलमा हामीले हाम्रो संसारको बारेमा सिक्छौँ, हामीले वरपरको बारेमा सिक्छौँ, हाम्रो लाइफको जीवनको बारेमा सिक्छौँ, हाम्रो आनी बानीको बारेमा सिक्छौँ, हाम्रो भ्यालुज कल्चरका बारेमा हामीले सिक्छौँ, ट्रेडिसनको बारेमा हामीले सिक्छौँ। सो हामीले हाम्रो बिलिफ के हो त भन्दा के गर्नुहुन्छ, वाट इज राइट एन्ड वाट इज रङ भन्ने कुरा नै सोसल र साइन्स सब्जेक्टबाट चाहिँ लिने गरिन्छ। भनेको संसारमा ब्रह्माण्डको बारेमा सिक्ने भनेको के हो त भन्दा ब्रह्माण्डको बारेमा सिक्ने भनेको कहाँबाट हो त भन्दा थिमबाट हो है। सो सोसल र साइन्स सब्जेक्टबाट हो र त्यो सब्जेक्टबाट चाहिँ हामी के गर्छौँ हामीले चाहिँ थिम सेलेक्ट गर्छौँ। वाट एभर इट्स यु विस, हजुरहरूले आफ्नै वेमा टपिक सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो नै गर्नुपर्छ स्पेसिफिक भन्ने छैन, अहिलेलाई जुन टपिक पनि लिन सक्नुहुन्छ है। बडी पार्ट्सले पनि हुन्छ, लिभिङ थिङ्सले पनि हुन्छ, डाइनोसर एउटा मात्र टपिक डाइनोसर भनेर लिए पनि हुन्छ, या एप्पल भनेर लिए पनि हुन्छ, या होइन म अलिकति युजवाला लिन्छु, अलिकति ब्रोडनवाला लिन्छु भनेर भनिन्छ भने एनिमल्सले पनि भयो, इन्सेक्ट्सले पनि भयो, वाटर एनिमल्सले पनि भयो, इलेक्ट्रिसिटीले पनि भयो, ट्रान्सपोर्टेसनले पनि भयो, वाटेभर है। त्यो विज हजुरले कुन थिममा लिएर जाने र त्यो थिमको बेसिसमा मैले अरू सब्जेक्टलाई कसरी इन्टिग्रेट गर्न सक्छु भन्ने मात्र हामीमा कन्सर्न हुनु पर्यो। र यो थिमको बेसिसमा चाहिँ के गर्छु त हामीले भन्दा सब्जेक्टलाई पहिला के गर्छौँ मोडिफाई गर्छौँ है। जस्तै वी हेभ नेपाली राइट, म्याथ, इङ्ग्लिस, ओके, एन्ड सोसल हुनसक्छ है, अब आर्ट हुनसक्छ, डिजाइन हुनसक्छ। सो अहिलेलाई मैले यति नै राखेँ। सो एकदम कमन वेमा बुझ्नको लागि हामीले के बुझ्नु पर्यो त भन्दा सपोज मैले एनिमल्स पढाइरहेको छु, एनिमल्स भन्ने थिम पढाइरहेको छु मेरो बच्चालाई भने प्री प्राइमेरी लेभलकै बारेमा कुरा गरौँ अहिले चाहिँ होइन। एनिमल्स भन्ने थिम पढाइरहेको छु भने मैले नेपाली सब्जेक्टमा है, मैले मेरो नेपाली सब्जेक्टमा यदि मैले मेरो बच्चालाई आकार लागेका शब्द पढाउनु छ, सपोज मेरो सिलेबसले चाहिँ के भनेको छ त भन्दा आकार लागेका शब्द नेपाली सब्जेक्टमा पढाउनुहोस्,
म्याथ सब्जेक्टमा यदि मैले मेरो बच्चालाई एडिसन सब्ट्र्याक्सन वाटएभर है जे पनि हुनसक्छ अहिलेलाई मैले एडिसन लेख्थेँ। इङ्ग्लिस सब्जेक्टमा मेरो इङ्ग्लिस सब्जेक्टमा चाहिँ यहाँ हेर्दैनौँ, थिममा हेर्दैनौँ, अहिलेलाई हामी कन्टेन्टमा मात्र हेर्छौँ। मेरो आज मैले पढाउनु पर्ने मेरो बच्चालाई के छ त भन्दा मैले नेपाली टिचर जानुभयो भने आकार लागेका शब्द पढाउनुहुन्छ, म्याथ टिचर जानुभयो भने एडिसन पढाउनुहुन्छ, इङ्ग्लिस टिचर जानुभयो भने अहिलेलाई जस्ट ऱ्यान्डम लिउँ ए र एन भनेर पढाउनुहुन्छ है, आर्टिकल्स पढाउनुहुन्छ। ओके, सोसल टिचर जानुभयो भने वासिङ ह्यान्ड्स अथवा नोइज पोल्युसन अथवा पोल्युसनका बारेमा जे पनि हुनसक्छ, अहिलेलाई मैले वासिङ ह्यान्ड लेख्दै पढाउनुहुन्छ। आर्टको लागि वी क्यान कनेक्ट इट, त्यो प्रब्लम भएन। डिजाइनिङको लागि पनि यो रिलेटेड नै डिजाइनिङ गर्न सक्छौँ, त्यो पनि प्रब्लम भएन है। अहिलेलाई सब्जेक्टमा मात्र हामी कन्सर्न हौ। सो अब मैले मेरो फोकस अब इन्टिग्रेटेड करिकुलमबाट मैले पढाउने भनेर मैले यदि त्यो डिसिजन लिएँ भने मैले कसरी पढाउनु पर्यो त? यदि मसँग ग्रेट टिचर हुनुहुन्न र हरेक सब्जेक्टको डिफ्रेन्ट टिचर हुनुहुन्छ भने पनि एन्ड वी हेभ चोजन एनिमल्स एज अ थिम अफ द मन्थ भनेर मैले चुज गरेको छु भने मैले के गर्छु त? अब नेपालीमा जो नेपाली टिचर जाँदै हुनुहुन्छ अथवा जो ग्रेट टिचर हुनुहुन्छ उहाँले आकार लागेको शब्द के को बेसिसमा पढाउनुहुन्छ? एनिमलको बेसिसमा पढाउनुहुन्छ। एडिसन के को बेसिसमा पढाउनुहुन्छ? एनिमल्सको बेसिसमा पढाउनुहुन्छ। इङ्ग्लिस ए र एन आर्टिकल्स के को बेसिसमा पढाउनुहुन्छ? एनिमल्सको बेसिसमा पढाउनुहुन्छ। वासिङ ह्यान्ड के को बेसिसमा पढाउनुहुन्छ? एनिमल्सको बेसिसमा पढाउनुहुन्छ। आर्ट के को बेसिसमा पढाउनुहुन्छ? एनिमल्सको बेसिसमा। डिजाइन के को बेसिसमा? एनिमल्सको बेसिसमा। र डान्स हुनसक्छ, म्युजिक हुनसक्छ, स्टोरी बुक्सहरू हुनसक्छ, त्यो सबै के को बेसिसमा हुन्छ? सबै कुरा एनिमल्सको बेसिसमा हुन्छ। भनेको यसले भनेको के होइन कि जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने आकार लागेको शब्द, मैले सपोज फार्म एनिमल्स पढाइरहेको छु, फार्म एनिमल्समा आकार लागेको शब्द धेरै नआउन सक्छ, सबै आकार लागेको शब्द त छैन नि त होइन। त्यो कन्डिसनमा के गर्ने त भन्दा इन्टिग्रेटेडले चाहिँ के भनेको छ भने मिल्छ, हामी कम्बाइन गर्छौँ, सकेसम्म चाहिँ वी ट्राई आवर लेभल बेस्ट कम्बाइन गर्नको लागि सुरुवात गराउने हामीले बेस लिने फाउन्डेसन लिने चाहिँ केबाट हो त भन्दा योबाट लिन्छौँ है। सो हामी खोज्छौँ आकार लागेका शब्दबाट, ओके आकार लागेको एनिमल्सको नेम के छ भनेर त्यसको बेसिसमा चाहिँ हामीले के गर्छौँ त? फार्म एनिमल्स पढाउँछौँ। सो नेपाली सब्जेक्टमा पनि फार्म एनिमल्सकै कुरा आउँछ र त्यो फार्म एनिमल्सबाट बच्चाले आकार लागेका शब्दको परिचय सिक्नुहुन्छ र त्योभन्दा बियोन्ड पनि जान मिल्छ, नजाने होइन, जाँदै नजाउँ भनेको छैन, जानु पाइन्छ, तर बेसिस के हुनु पर्यो त? मेरो एनिमल्सबाट नै सकेसम्म आउनु पर्यो। यदि आउँदैन भने पनि हामीले के गर्छौँ त? त्यसलाई डिफ्रेन्ट कुराहरूबाट तानेर कम्बाइन गरेर बच्चाहरूलाई त्यो लर्निङमा जस्तो स्टोरीबाट हामीले मिलाउन सक्छौँ। अरू आकार लागेका शब्द ल्याउनु भयो भने पनि फार्म एनिमल्सलाई त्यो आकार लागेका कथामा फार्म एनिमल्सलाई इन्क्लुड गरेर हजुरले आकार लागेका शब्दहरू परिचय गराउन सक्नुहुन्छ। जस्तै काका बाख्रा हेर्न जानुभयो या भैँसी हेर्न जानुभयो भनेर त भन्न सकेँ नि त मैले। सो काका भन्दा के भयो? आकार लागेको शब्द पनि आयो, बाख्रा भन्दा मेरो फार्म एनिमल्स पनि आयो है, भैँसी भन्दा मेरो फार्म एनिमल्स पनि आयो। सो दिस इज हाउ वी इन्टिग्रेट, ओके बच्चालाई पढाउनुको लागि चाहिँ। सो मेरो उद्देश्य चाहिँ के हुनु पर्यो त भन्दा यदि मैले यसलाई बिचमा राखेको छु भने मेरो बच्चाले एनिमल्सको बारेमा पनि सिक्नुपर्छ, सँगसँगै मैले के पढाउनु त्यो पढाउने कुरा मेरो उद्देश्य अब्जेक्टिभ्स पनि मिट हुनुपर्छ है। मैले फेरि पनि दोहोऱ्याएँ, इन्टिग्रेसन भनेको के हो त भन्दा एनिमल्सको बारेमा मेरो जुन थिम छ त्यो थिमको बारेमा पनि खुलस्त रूपमा हरेक सब्जेक्टमा आउनु पर्यो र सँगसँगै मेरो हरेक टपिकको के छ त कन्टेन्ट, त्यो पढाउने उद्देश्य पनि पुरा हुनु पर्यो। भनेको त झन् इन डेप्थमा हामीले बच्चाहरूलाई पढायौँ, झन् हामीले डेप्थमा बच्चाहरूलाई लिएर गयौँ। अब बच्चालाई यसरी पढायौँ भने कि हरेक सब्जेक्टमा उसलाई के लाग्छ त भन्दा मैले फार्म एनिमल्स नै पढिरहेको छु भन्ने लाग्छ। तर यता बिइङ अ टिचर मलाई के लाग्छ त भन्दा मैले मेरो बच्चालाई आज आकार लागेका शब्द सिकाएँ, मैले मेरो बच्चालाई आज एनिमल्सको बेसिसमा फार्म एनिमल्सलाई राखेर जोड्न सिकाएँ, मैले मेरो बच्चालाई आज केमा चाहिँ ए र एन लाग्छ त भनेर फार्म एनिमल्सकै हेल्पबाट मैले के गरेँ। जस्तै गोट आयो भने के युज गर्ने होइन, बफेलो आयो भने के युज गर्ने, पिग आयो भने के युज गर्ने, कुन आर्टिकल युज गर्ने भनेर त मैले सिकाउन सकेँ नि त, फार्म एनिमल्स नै सिकाएँ है। अब यहाँबाट मैले एउटा स्टोरी क्रिएट गरेर बच्चालाई इम्पोर्टेन्स अफ वासिङ ह्यान्ड सिकाउन सक्छु,
भनेको यो पनि एनिमल्सकै बेसमा आयो एनिमल्स फार्म एनिमल्सका क्यारेक्टरहरू लिएर मैले के गर्छु मैले मेरो बच्चालाई वासिङ ह्यान्डको इम्पोर्टेन्सको बारेमा सिकाउन सक्छु सो आर्ट र डिजाइन स्टोरीहरू केही पनि के भएन अरू त प्रब्लमै भएन भनेको दिस इज हाउ हामीले के गर्छौँ इन्टिग्रेट गर्छौँ र यसलाई हामीले के भन्छौँ इन्टिग्रेटेड करिकुलम भनेर भन्छौँ है सो मैले जस्ट एउटा ढाँचा मात्र देखाएँ हजुरहरूको लागि यसको लागि चाहिँ वी निड एकदमै अन्डरस्ट्यान्डिङ अनि एकदमै डिपमा चाहिँ हामीले एक्टिभिटिजहरू गर्छौँ सो अब चाहिँ हामी सबैजना मिलेर एक्टिभिटिज गर्दैछौँ ओके सो लेट्स क्रिएट अ क्यामेरा भन्ने हजुरको यसमा मैले हजुरहरूलाई सबैजनालाई टास्क गराउँदैछु कम्तीमा पनि 8-9वटा टास्क हामी सँगै गर्नेछौँ एन्ड आई होप हजुरहरूले एकदमै एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ होला भनेर किनभने कन्सेप्ट बुझ्नको लागि इट्स इम्पोर्टेन्ट र जसले पार्टिसिपेट गर्नुहुन्छ आई वुड बी ग्रेटफुल सो हजुरहरूले क्यामेरा क्रिएट गर्नको लागि चाहिँ हामी पेपरको क्यामेरा क्रिएट गर्दैछौँ है सो के गर्नु भने सबैजनाले मसँग छिटो छिटो गर्नु होला है किनभने मैले हजुरहरूलाई थीमको कन्सेप्ट बुझाउँदैछु केही पनि नगरेछु जस्ट पेपरलाई यसरी फोल्ड गरेर चाहिँ अहिले हामी जस्ट एकदम इन्स्ट्यान्टली छोटो एक्टिभिटिज गर्छौँ सबैजना मिलेर ओके सो मेरो यो भयो क्यामेरा है क्यामेरा सो यो बनाइहालेछु अनि मलाई देखाइहालेछु यसरी मलाई देखिरहेको छ नि है या बनाइहाल्छु बनाइसक्छु ओके सो हजुरहरूले बनाइसक्छु होला म हेर्छु है त या देखाइछु त सबैजनाले आफ्नो क्यामेरा या थ्याङ्क यू इट्स ब्युटिफुल सो अब चाहिँ हामी फर्दर के गर्छौँ म टास्क 2 देखाउँदैछु है हजुरहरूलाई क्लिक द फोटोज अराउन्ड अब चाहिँ त्यो क्यामेराले हजुरहरूको वरपर भएको वस्तुहरूको फोटो लिनु पर्यो र त्यो चाहिँ के हुनु पर्यो त ह्यान्डी हुनु पर्यो है सो वस्तु भन्नाले बेडको फोटो खिचेपछि अब बेड त लिएर आएर देखाउनु मिलेन नि राइट सो ह्यान्डीवाला हजुरहरूले मटेरियल्सहरूको फोटो खिच्नु पर्यो ओके ह्यान्डी जुनलाई हजुरले अगाडि ल्याएर कलेक्ट गरेर राख्नु मिलोस् ओके सो टास्क 2 हजुरहरूको के छ प्लिज म सँगसँगै गरिदिनु होला है क्लिक द फोटोज अराउन्ड थर्डमा कलेक्ट द मटेरियल्स सो हजुरहरू रुममा बसिरहनु भएको छ या बाहिर बसिरहनु भएको छ भने हामी त्यसको फोटो खिच्छौँ पहिला त्यसपछि के गर्छौँ मटेरियल्सलाई कलेक्ट गर्छौँ सो इट सुड बी अराउन्ड मेरो अगाडि हुनु पर्यो त्यो है किनभने हजुरहरूले मलाई देखाउनु पर्छ अहिले ठिक छ ओके ग्रेट अब हामी अर्को टास्क हेरौँ है त मटेरियल्स पनि कलेक्ट गर्यौँ है सो प्लिज कलेक्ट धेरै मटेरियल जति धेरै कलेक्ट गर्नुहुन्छ त्यति रमाइलो हुन्छ एक्टिभिटिज गर्नलाई है हाउ मेनी इट्स योर विज जति पनि कलेक्ट गर्न सक्नुहुन्छ बट कलेक्ट एज मच एज यु क्यान जति धेरै कलेक्ट गर्नुहुन्छ त्यति नै रमाइलो हुन्छ अलिकति उठेर कलेक्ट गर्दाखेरि पनि प्रब्लम हुँदैन अलिक पर छ भने हजुरहरू त्यसको वरपर गएर कलेक्ट गरेर लिएर आइसक्यो ओके के हुँदैछ नेट गयो भन्छ म्यामले म्याम हामी एक्टिभिटिज गर्दैछौँ है सो हामीले फर्स्टमा क्यामेरा बनायौँ त्यसपछि हरेक जुन मटेरियल्सको फोटो खिच्न सक्यौँ त्यो फोटो खिच्न सक्ने मटेरियल्स ह्यान्डी मटेरियल्सलाई चाहिँ हामीले हाम्रो अगाडि लिएर आएर कलेक्ट गर्नु पर्यो अहिलेसम्म त्यति गरिरहेका छौँ है डन ओके सो मलाई हातमा देखाइछु त के कलेक्ट गर्छ हजुरहरूले वाउ कस्तो प्राञ्जना म्यामको कति राम्रो टट रहेछ हो
Yeah, thank you. Okay, so धेरैजनाले मटेरियल्सहरु कलेक्ट गरिसक्छ सो फेरि म हामी हेरौँ है त त्यसपछिको फर्दर टास्क हाम्रो के छ भनेर अब हाम्रो काम भनेको चाहिँ सर्ट आउट कमन नाउन एन्ड प्रपर नाउन सो सबैजना हामी यहाँ इंग्लिश टिचर चाहिँ छैनौं है सो इंग्लिश टिचर छैनौं त्यही भएर मैले थोरै भनिदिन्छु व्हाट इज कमन नाउन एन्ड व्हाट इज प्रपर नाउन भनेर यदि ओके कमन नाउन भनेको चाहिँ के हो त भन्दा जस्तै मैले हजुरहरुलाई पेन्सिल भन्यो भने हाम्रो दिमागमा कुन पेन्सिल अब रातो पेन्सिल कि कालो पेन्सिल कि नीलो पेन्सिल कि अब जुन पेन्सिल पनि हुन सक्छ नि राइट सो त्यो कमन वेमा आयो भने चाहिँ है अब जस्तै मैले पीपल भन्यो भने को चाहिँ त्यो स्पेसिफिक भएन हैन मोबाइल भन्यो भने कुन मोबाइल त्यो स्पेसिफिक भएन गेम्स भन्यो भने कुन गेम्स त्यो स्पेसिफिक भएन सो स्पेसिफिक छैन कमनली इट्स अवेलेबल भने त्यो चाहिँ के भयो कमन नाउनमा राख्छौं है अनि यदि हजुरले लिनु भएको मटेरियल्सको नाम हुन सक्छ नि जस्तै मोबाइल लिनु भयो अब यो मोबाइल आइफोन भनेपछि आइफोन चाहिँ के भयो प्रपर नाउन भयो है पेन लिस्यो पेन चाहिँ कमन नाउन भयो तर यो पेनको नाम हुन्छ नि यो नाम चाहिँ के भयो त फेरि प्रपर नाउन भयो ओके मार्कर लिस्यो मार्कर जुन पनि हुन सक्छ मार्कर चाहिँ के भयो कमन नाउन भयो तर यो कुन मार्कर भनेर यहाँ स्पेसिफिक यो मार्कर भनेर भन्यो भने त्यो चाहिँ फेरि के भयो प्रपर नाउन भयो है आई होप हजुरहरु क्लियर हुनुभयो होला भनेर ल अब चाहिँ त्यही बेसिसमा हजुरहरुले सर्ट आउट गर्छौ भनेको सामानलाई छुट्टाइस्यो हामी सँगसँगै गर्छौं है धेरै एक्टिभिटिजहरु गर्छौं सो कमन र प्रपरलाई छुट्टाइस्यो सो यदि नाम छैन कमन छ 4-5 वटा सँगै छ हैन सो त्यसलाई कमन र प्रपर भनेर चाहिँ छुट्टाइदिन्छु है सो यहाँ पनि छ हजुरहरुलाई रेफरेन्सको लागि सो मान्छेको अब हजुरहरुले कपीमा यतिकै लेख्दा पनि भयो है कपीमै लेख्दा पनि हुन्छ हजुरहरुले कलेक्ट गरेको मटेरियल्सलाई चाहिँ प्रपर नाउन यो छ मसँग कमन नाउन यो छ भनेर लेख्दा पनि हुन्छ सो हजुरहरुले आफ्नो नामलाई प्रपर नाउनमा राख्न सक्नुहुन्छ या फ्रम द आइटम which we have clicked the photos त्योबाट कमन नाउन र प्रपर नाउन छुट्याउनु पर्यो लिस्टिङ गर्नु पर्यो अनि त्यो चाहिँ कपीमा गर्छ ल हजुरहरुले है कपीमा स्पेसिफिक कुनै कुराको नामहरु आइदियो भने चाहिँ त्यसलाई प्रपर नाउनमा राख्छ ल अब मान्छे हाम्रै नाम पनि हुन सक्छ ओके फोनको नाम पनि हुन सक्छ जेको नाम पनि हुन सक्छ अनि इफ स्पेसिफिक नाम छैन त्यसले स्पेसिफिक कुनै कुरालाई डिनोट गरेको छैन भने त्यसलाई चाहिँ कमन वेमा राख्छ है त ओके सो यहाँ लेख्दै हुन्छिन्छ च्याट बक्समा पनि ओके कपीमा सर्ट आउट गर्छ है कपीमा यसरी नै लेख्नु होला हजुरहरुलाई च्याट बक्समा पनि सरोजनी म्यामले हेल्प गरिराख्छ छ कसरी छुटाउने भनेर ओके मोना म्यामले हेल्प गरिराख्छ छ कसरी छुटाउने भनेर सो यु क्यान ह्याभ अ लुक यदि कन्फ्युजन भएको छ भने चाहिँ है या थ्यांक यू ओके सो हामी फेरि अर्को एक्टिभिटिज गर्छौं है त डन भयो कि भएन मलाई यस कि नो लेख्दिछु त प्लिज च्याट बक्समा ओके यस लेख्छ छ धेरै जनाले हो कि 5 हो कि 7 हो कि 8 हो कि अनि काउन्ट गरेर हजुरले कपीमा नोट डाउन गर्ने बित्तिकै हजुरले यस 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 लेख्दिहाल्छ है त या थ्यांक यू सो यो पनि भयो है त हजुरले नोट डाउन गरिसक्यो
Okay, so another one, add, subtract, multiply with the given numbers. भनेको हजुरको जति नम्बर आयो नि, कसैको 1 होला, कसैको 2 होला, कसैको 5 होला, कसैको 6 होला. So जति नम्बर आयो त्यो नम्बर र यहाँ 1 2 3 4 5 6 7 8 9 हजुरलाई यति नम्बर दिएको छ. So हजुरले त्यसलाई पालै पालो एड गर्छु, पालै पालो सबट्र्याक्ट गर्छु, पालै पालो मल्टिप्लाई गर्छु. अहिलेलाई चाहिँ एउटा मात्र गर्छु, कि एड गर्छु कि सबट्र्याक्ट गर्छु कि मल्टिप्लाई गर्छु. ओके, कि एड गर्छु हजुरसँग आएको नम्बर जुन हामीले कलेक्ट गरेको नाउन मटेरियल्सको नम्बर थियो, त्यो नम्बर्स चाहिँ हामीले के गर्छौं, पालै पालो एड गर्छौं या सबट्र्याक्ट गर्छौं या मल्टिप्लाई गर्छौं. त्यो वेज हजुरले जुन गर्दा पनि हुन्छ है. ओके, म फेरि रिपिट गर्दैछु है त हजुरहरूलाई. जस्तै हजुरहरूसँग कतिवटा मटेरियल्स छ. अब मैले मेरो वरपर हेरेँ भने चाहिँ आई ह्याभ 1 2 3 4 5 6 मटेरियल्स. ओके, मसँग वरपर 6 मटेरियल्स छ भने यसलाई मैले के गर्छु, 6 + 1 कति, 6 + 2 कति, 6 + 3 कति, 6 + 4 कति, और 6 - 1 कति, 6 - 2 कति, और 6 × 5 कति भनेर यसरी आन्सर निकाल्छु. यसरी है. with every number. Done? Okay, great. Thank you. And then अब हजुरहरुको फर्दर टास्क भनेको चाहिँ अब हामी वाक्य बनाउँछौं है. वाक्य बनाउनुहोस्, सृजना गरेको वाक्यबाट नाम छुटाउनुहोस्. ओके, सो हजुरसँग जुन मटेरियल्स छ, हजुरसँग जुन मटेरियल्स छ त्यो मटेरियल्सको वाक्य बनाउनुहोस्. धेरै नबनाइसु अहिलेलाई, जस्ट हामी प्र्याक्टिस मात्र गर्दैछौं. हजुरले जुन मटेरियल्स कलेक्ट गर्छ त्यो मटेरियल्सको चाहिँ वाक्य बनाइसु. अनि त्यसबाट चाहिँ फेरि नाम त्यसमा के आयो त हैन, नाम के आयो त्यो नाम चाहिँ छुटाउनुहोस्. नाम भनेको चाहिँ नाउन है, नाउन छुटाउने. आफूले बनाएको वाक्यबाट के गरिसु त भन्दा नामहरु छुट्याइदिनुहोस्. नेपालीमा गर्ने हो है. यो नेपालीमा वाक्य बनाउने, आफूसँग भएको मटेरियल्सको नेपालीमा वाक्य बनाइसकेपछि हामी के गर्छौं, त्यहाँबाट नाम छुटाउँछौं है. So noun is the name of a place, person, thing or ideas. भने जस्तै हजुरहरुले आफूले बनाएको वाक्यबाट कोही मान्छेको नाम आछ भने नाममा लेखिदिनुहोस्. त्यहाँ कुनै वस्तुको नाम आएको छ भने वस्तुको नाममा लेखिदिनुहोस्. त्यहाँ कुनै ओके आइडिया, अब लभ, काइन्डनेस यस्ता कुराहरु आएको छ भने पनि वाक्यमा लेखिदिनुहोस्. सरी, नाममा लेखिदिनुहोस्. यसरी हजुरहरुले क्याटेगोराइज गर्नु पर्यो है. ओके, सो सृजनामा हामीले लेखिसक्दा छ कापी, पानी, कलम भनेर. माथि वाक्य पनि हुनुपर्छ ल, वाक्य पनि बनाएको हुनुपर्छ हजुरहरुले बनाएको वाक्यबाट चाहिँ त्यसपछि तलपट्टि चाहिँ हामीले छुट्याउँछौं. ओके, लोकेन्द्र सरले ह्यान्ड रेज गरिराख्छ. सर प्लिज अनम्युट योरसेल्फ. मसँग नयाँ पत्रिका छ भनेर भन्छु. मसँग नयाँ पत्रिका छ मा नाम के छ त, नाम चाहिँ यहाँ लेख्नु पर्यो, नाममा लेख्नु पर्यो है. नेपालीमा बनाइछु ल, नेपालीमा है. मलाई चेस खेल्न मन पर्छ भनेर भन्छु. अब मलाई चेस खेल्न मन पर्छ मा नाम के छ, नाम चाहिँ लेख्नु पर्यो. ओके ओके, जगमा पानी छ. सो जगमा पानी छ मा नाम के हो, त्यो नाम हामी छुट्याउँछौं. मेरो छुरा रातो छ पनि लेख्दा छ. ओके, थ्यांक यू सो मच. सो त्यसलाई लेखेर नै राखिराख्छ ल अहिले है. ओके, सो हामीले वाक्य बनायौं राइट. अनि सृजना गरेको वाक्यबाट के पनि छुट्यायौं, नाम छुट्यायौं
है सो क्रिएट योर ओन स्टोरी हामीले अब चाहिँ हामीले कलेक्ट गरेको मटेरियल्सबाट नै के गर्छौँ स्टोरी बनाउँछौँ सो त्यो स्टोरी बनाउँदाखेरि माथिपट्टि चाहिँ यसरी नै ड्रइङ गर्छौँ सानो ड्रइङ गर्छौँ त्यसपछि त्यसको स्टोरी गराउँछौँ है स्टोरी गराउँछौँ एकदम छिटो छिटो गराउँछौँ बुझिसक्यो नि है सो मैले के भने भने हजुरहरूसँग जे मटेरियल्स कलेक्ट गरिसकेको छ त्यो मटेरियल्सको यहाँ हजुरहरूले स्टोरीमा जे स्टोरी बनाउनु भयो पहिला स्टोरी लेख्छु नेपालीमा पनि हुनसक्छ इङ्ग्लिसमा पनि हुनसक्छ स्टोरी एकदमै लामो होइन कि जस्ट अहिलेको लागि चाहिँ हामी 2-3 लाइनको मात्र स्टोरी लेखौँ है 2-3 लाइनको मात्र स्टोरी लेखौँ र रफली यहाँनिर पिक्चर ड्र गर्छौँ एकदमै रफली एकदम राम्रो वाउ हुनुपर्छ भन्ने छैन Okay, so एकदम short and sweet है 2-3 sentences के story भयो भने पनि that would be enough अहिले आइडिया को लागि मात्र ओके already muted so Ujjwal सरले के लेख्छ छ त्यस्तो I am big hacker I can hack but I am good hacker welcome you all भनेर Ujjwal sir, it's my humble request. Please, this text or number this la. Okay, so here we have a very sweet story. One day I felt bored. I go to market and bought chessboard and see timer in clock and start my game. Thank you for sharing this. Thank you. So please write it down on your copy as well. Mother is hardworking. She is taking care of all. She is loved by all. But एकदम short and sweet story. And please don't forget to draw a picture of that as well. As a whole, हजुरले concept दिन पनि सक्नुहुन्छ or हजुरले just individual pictures पनि draw गर्न सक्नुहुन्छ. It's your wish, okay? Okay, so अब 1 minute मा हामी यसलाई पनि end गर्छौं. So please hold on गराउन चाहे हजुरहरूलाई. Thank you so much for your active participation. So अहिलेसम्म हामीले जति पनि क्रिएट गर्यो त्यसलाई एकदमै सेफ वेमा राखिरहनु होला हजुरहरूले. So हामीले स्टोरी पनि क्रिएट गर्यौं from the materials which we have collected, right? So यहाँ चाहिँ अर्को छ but we will not do this task. यो चाहिँ हजुरहरूले आफ्नो बच्चाहरूसँग गराउन सक्नुहुन्छ है. Create a video of your story भन्ने चाहिँ. And here we have a small paragraph, right, related to noise pollution. Social studies subject related भयो चाहिँ. So read the given paragraph and create a question. Ask the questions, okay? So यो paragraph हजुरहरूले पढिसु. Please click the photo. हजुरहरूले आफ्नो मोबाइलमा and then यो paragraphबाट चाहिँ create as much question. यो question चाहिँ हजुरहरूले अहिले एकदमै सेफली राख्नु होला because we'll have a discussion later on. So यहाँ हामीसँग सोशल स्टडीबाट एउटा प्याराग्राफ छ सब्जेक्टबाट त्यहाँबाट चाहिँ हजुरहरूले के गर्नु पर्यो यो प्याराग्राफ प्लिज गो थ्रु इट अनि त्यहाँबाट चाहिँ हजुरहरूले क्वेशन क्रिएट गर्नु पर्यो ओके So हजुरहरूले बुझिसकेको छैन भने चाहिँ प्लिज राइट इट डाउन अन च्याट बक्स whether you have understood or not भनेर मैले फेरि पनि दोहोऱ्याए यहाँ हामीले एउटा सानो प्याराग्राफ दिएको छ यसबाट चाहिँ हजुरहरूले आफैले क्वेशन क्रिएट गर्नु पर्यो पढेर हजुरहरूले आफैले के गर्नु पर्यो क्वेशन क्रिएट गर्नु पर्यो है अनि क्वेशन चाहिँ हजुरहरूले क्रिएट गर्दाखेरि के गर्नुपर्छ एकदम त्यो yes no क्वेशन क्रिएट गर्छ अहिले हस yes no question
डिस्क्रिप्टिभ वाला भन्दा पनि yes no क्वेशन क्रिएट गर्छु भने चाहिँ सजिलो हुन्छ। Okay, so we have few questions हाम्रो chat box मा है, so I will just त्यसलाई पढ्छु म। What affect our ears? Write the bad effects of noise pollution. Can ear be affected by noise pollution? And is noise pollution good for us? Yeah, thank you. So we have so many questions here. Is noise pollution is good for us? Does noise pollution harm us? Okay, so please write it down on your copy as well. So मैले यसलाई पनि ब्रेक गरे, अब हामी अर्कोमा मुभ अन हुन्छौँ। So here we have again हजुरहरूले के गर्नु पर्यो त भन्दा यो चाहिँ मैले हजुरहरूलाई च्याट बक्समा राखिदिन्छु है, च्याट बक्समा राखिदिन्छु। सो हजुरहरूले के गर्नु पर्यो भने च्याट बक्समा हजुरहरूलाई एउटा लिंक आउँछ, त्यो लिंकमा गएर हजुरहरूले यसलाई सर्ट आउट गर्नु पर्यो है, सल्भ गर्नु पर्यो। ओके, सो त्यसमा क्लिक गर्नु होला, त्यो क्लिक गरेर चाहिँ त्यसलाई सल्भ गर्नुछ हजुरहरूले है। सो त्यसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ त सर्ट आउट गर्नुपर्छ कमन नाउन र प्रपर नाउनलाई। ओके, सो यहाँ स्क्रिनमा हेर्छ ल। सो यसमा चाहिँ हामीले के गर्छौँ कमन एन्ड प्रोपर नाउनलाई छुट्याउँछौँ। ओके, सो हामीसँग यहाँ माथि हजुरहरूले जस्ट यो के गर्नु पर्यो, यहाँ गएर चाहिँ आफैले नै गर्न मिल्छ यो। ओके, आफैले गर्नु होला। क्रस गर्ने कि टिक गर्ने, कहाँनिर चाहिँ के गर्ने भनेर हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो वर्कसिट चाहिँ पाउनुहुन्छ है। सो यो मैले पछि गराउन चाहे, जस्ट हजुरहरूले क्लिक गरेर आइडिया मात्र लिनु होला, हामीले यसरी पनि गर्छौँ भनेर। सो अगेन हामी फेरि फर्दर मुभ अन हुन्छौँ एन्ड वी हेभ अनदर एक्टिभिटी। सो सरी, अर्को खोल्छु है म। या सो अर्को एक्टिभिटी चाहिँ यो चाहिँ इट्स नट पोसिबल, सो मैले सेयर मात्र गरेँ अहिले हजुरहरूलाई है, सेयर मात्र गर्दैछु। सो यसमा चाहिँ नेबरहुड हन्ट भनेर छ, ओके, स्क्याभेन्जर हन्ट भनेर छ। हामीले बच्चालाई के गराउँछौँ त भन्दा जति पनि उहाँहरूले मटेरियल्सहरू कलेक्ट गर्नु भएको छ अथवा वी विल प्रोभाइड देम अ लिस्ट, अनि उहाँहरूलाई चाहिँ नेबरमा गएर, कम्युनिटीमा गएर, सोसाइटीमा गएर चाहिँ के गर्छौँ हामीले उहाँहरूलाई यो सबै सोध्न लगाउँछौँ। इन्टरभ्यू उहाँ गएर घर घरमा गएर चाहिँ उहाँहरूले इन्टरभ्यूहरू लिनुहुन्छ, कन्भर्सेसन्सहरू गर्नुहुन्छ एन्ड दे विल लिस्ट दिस अल है। त्यसपछि यही रिलेटेड नै उहाँहरूले प्रोजेक्ट्सहरू बनाउनुहुन्छ। सो मैले हजुरहरूलाई यो जति पनि टास्क गराएँ है, हामीले कम्तीमा पनि वी हेभ अलरेडी डन अराउन्ड 9 to 10 टास्क। के को बेसिसमा रहेर गऱ्यौँ त भन्दा नाउनको बेसिसमा। सो थिमको लागि स्पेसिफिक केही नै टपिक हुनुपर्छ भन्ने छैन, राइट। सो मैले नाउनको बेसिसमा मैले कहाँबाट सुरु गरेँ, मैले आर्टबाट, डिजाइनबाट चाहिँ सुरु गरेँ यो टपिकलाई हैन। सो हामीले कहाँबाट सुरु गऱ्यौँ, डिजाइनबाट सुरु गऱ्यौँ। ओके, त्यसपछि हजुरहरूलाई त्यो प्रति क्युरियस गराउनको लागि हामीले के गर्यौँ, वार्म अप सेसन गऱ्यौँ, वार्म अप गऱ्यौँ, फोटोजहरू क्लिक गर्न लगाएर मटेरियल्सहरू कलेक्ट गर्न लगायौँ। त्यसपछि हामीले के गर्यौँ त भन्दा प्रपर नाउन र कमन नाउन भनेको के हो भनेर कन्सेप्ट बुझ्यौँ, त्यसपछि कन्सेप्ट दियौँ, राइट। त्यसपछि हामीले के गर्यौँ, यो हरेक सब्जेक्टलाई म्याथमा, नेपालीमा, ओके, त्यसपछि गएर सोसलमा, प्रोजेक्ट, कम्युनिटी, टेक्नोलोजी है, किनभने क्रिएट अ भिडियो भनेर थियो नि त्यहाँ हैन, क्रिएट अ भिडियो भनेर थियो त्यहाँ। सो यहाँ टेक्नोलोजी पनि छ हामीसँग। त्यसपछि गएर हामीले लाइभ वर्कसिटमा गएर अनलाइन वर्कसिट्सहरू पनि हेऱ्यौँ है,
अनलाइन वर्कसिट्स, ओके। सो यो सबै कुराहरू के गर्यो एट अ टाइम गर्यो भनेको एउटा टपिकमा ल हेर्नुहोस् पढ्नको लागि हामीले के पढेका थियौँ नाउन भनेर पढेका थियौँ तर यो नाउन भन्ने टपिकको बेसिसमा अब मैले अझ फर्दर गराएँ भने मैले यो रिलेटेड गीत पनि गराउन सक्छु हजुरहरूलाई डान्स पनि गराउन सक्छु अरू फिजिकल एजुकेसन रिलेटेड मैले हजुरहरूलाई फिजिकल मुभमेन्ट्सहरू पनि गराउन सक्छु भनेको यसमा हामीले के याद गर्नु पर्यो त भन्दा हेर्छु त टपिक त एउटा छ नि त तर हामीले यसलाई कसरी कनेक्ट गर्यौँ त भन्दा कति धेरै कुरासँग कनेक्ट गर्यौँ डिजाइनसँग कनेक्ट गर्यौँ इन्जिनियरिङसँग कनेक्ट गर्यौँ टेक्नोलोजीसँग कनेक्ट गर्यौँ अनलाइनसँग कनेक्ट गर्यौँ कम्युनिटीसँग कनेक्ट गर्यौँ प्रोजेक्ट वर्कसँग कनेक्ट गर्यौँ सोसल स्टडिज सब्जेक्टसँग कनेक्ट गर्यौँ नेपालीसँग कनेक्ट गर्यौँ म्याथसँग कनेक्ट गर्यौँ कन्सेप्टसँग कनेक्ट गर्यौँ कलेक्टसँग कनेक्ट गर्यौँ आइएम सो सरी मैले अघि भन्न बिर्सेछु हामीले नोइज पोल्युसनको क्वेसन क्रिएट गर्छौँ र त्यो नोइज पोल्युसनको क्वेसन क्रिएट गरिसकेपछि एन्ड वी विल लेट आवर स्टुडेन्ट्स टु फाइन्ड त्यहाँ नाउनहरू के छ प्रपर नाउन के छ कमन नाउन के छ भनेर पनि त्यसलाई फाइन्ड आउट गर्न लगाउँछौँ भनेको यसरी इन्टर रिलेट गर्नु पर्यो अननोइङली है सो हरेक कुराहरू चाहिँ एउटै कुराबाट के हुनु पर्यो दोहोरिएर आउनु पर्यो र यो कुरा मैले यो एक्टिभिटिज हजुरहरूलाई किन गराएँ त भन्दा अब नाउ हामी कन्सियस हुनुपर्छ भनेको एक्टिभिटिज गराउनु ठुलो कुरा हो तर त्यो एक्टिभिटिज गराएर मेरो बच्चाको के कुरा विकास भयो त भन्ने कुरा चाहिँ ठुलो कुरा हो सो गभर्मेन्टले हामीलाई ओके हाम्रो अहिले क्लास 1, 2, 3 को हजुरहरूले करिकुलम हेर्नुभयो भने पनि हाम्रो धेरै सिपहरू छ त्यहाँ लाइफ स्किल्स छ कोर स्किल्स छ सफ्ट स्किल्स छ 21st सेन्चुरी स्किल्स छ यो सबै कुराको विकास हुने गरी चाहिँ व्यवहार कुशल सिप भनेर सफ्ट स्किल्स भनेर हाम्रो गभर्मेन्टले हामीलाई दिनुभएको छ है सो लाइफ स्किल कोर स्किल सफ्ट स्किल 21st सेन्चुरी स्किल सो लेट जस्ट ह्याभ अ डिस्कसन फर अ वाइल हामीले यो सबै प्लिज इग्नोर माई राइटिङ बिकज इट्स क्वाइट डिफिकल्ट यसरी होल्ड गरेर लेख्नको लागि है सो आई होप हजुरहरूले बुझिराख्छ छ भनेर मैले जस्ट हजुरहरूलाई एउटा कन्सेप्ट दिनको लागि मात्र यसरी लेखिरहेको छु है सो अब मलाई हजुरहरूले भन्छु हामीले यो एक्टिभिटिजहरू गर्दाखेरि हामीमा के डेभलपमेन्ट भयो के कुराको चाहिँ विकास भयो त प्लिज रेज योर ह्यान्ड कसैले सेयर गरिदिनु भयो भने चाहिँ आई थिङ्क इट्स मोर फ्रुटफुल या वी हेभ प्राञ्जना म्याम म्याम प्लिज अनम्युट योरसेल्फ ओके म्याम क्रिएटिभिटी भयो म्याम क्रिएटिभिटी हजुर यस म्याम प्लिज क्रिएटिभिटी भयो प्र्याक्टिकल लर्निङको कुराहरू पनि आइरहेको छ म्याम यहाँ अनि मेन्टल एबिलिटीको कुराहरू आइरहेको छ राइटिङ स्किल्सहरू भयो हाम्रो एबिलिटीहरू इन्हान्स हुने भयो राइटिङ रिडिङ सबैलाई मैले ल्याङ्ग्वेज डेभलपमेन्ट राइटिङ रिडिङ स्किल्स मैले ल्याङ्ग्वेज डेभलपमेन्ट भनेर राख्थेँ म्याम सोशल स्किल्स पनि डेभलप भयो हजुर सोशल स्किल्स अनि अर्को भनेको हाम्रो म्याथमेटिक्सको कन्सेप्ट पनि आयो नि त हजुरहरूले गराउँदाखेरि ग्रामेटिकल सबै कुराहरू आयो म्याम यसमा थ्याङ्क यू सो हामी हस् म्याम थ्याङ्क यू सो दिपा म्याम प्लिज अनम्युट योरसेल्फ यस म्याम यसमा चाहिँ मलाई एज अ हामीले थिम बेस्ड सरी म्याम अनम्युट गर्छु है यस यो अटोमेटिक म्युट भइरहेको छ कि म्याम थिम बेस्ड टिचिङ गरिरहेको थियौँ तर हामीले चाहिँ यो नेपाली इङ्ग्लिस र म्याथलाई चाहिँ सँगै कोअर्डिनेसन गर्न अलिक अप्ठ्यारो मानिराखेको अलिक गाह्रो भएको थियो आज हजुरले दिएको आइडियाले केही हदसम्म हामीलाई सजिलो भयो म्याम अब चाहिँ त्यो मलाई चाहिँ थिम बेसमा सबै सब्जेक्टलाई चाहिँ कस्तो लाने भन्ने कुराहरू चाहिँ मैले चाहिँ अलिकति बुझेँ अहिले चाहिँ थ्याङ्क यू म्याम सो हामीले अहिले गरेको एक्टिभिटिजबाट डु यु वान्ट टु शेयर समथिङ के चाहिँ बच्चाको विकास भयो भनेर थ्याङ्क यू सो मच म्याम सङ्गीता म्याम प्लिज अनम्युट योरसेल्फ सङ्गीता म्याम ओके टीका म्याम
हजुर सङ्गीता म्याम, हजुर सङ्गीता म्याम, यस म्याम प्लिज। हजुर मलाई चाहिँ कस्तो भने टिम वर्क चाहिँ मलाई एकदम बेस्ट लाग्यो, धेरै राम्रो लाग्यो। टिम वर्क भन्छ है? हजुर यस। ओके, अरू बच्चाको केही विकास भयो जस्तो जस्तै हाम्रो यहाँ कग्नेटिभ, सोसल पनि लेखिरहेको छ, इमोसनल डेभलपमेन्ट, टेक्नोलोजीका कुराहरू पनि लेखिरहेको छ। यमुना म्याम प्लिज अनम्युट योरसेल्फ। म्याम हामीले एज अ होल भन्दा बच्चा चिल्ड्रेनको कग्नेटिभ स्किल्स चाहिँ डेभलप भयो। ओके, कग्नेटिभ, यस। जसमा चाहिँ उनीहरूले थिङ्क गर्छ, रिमेम्बर गर्छ, अनि राइटिङ, रिडिङ स्किल्सहरू सबै डेभलप हुँदाखेरि एन्ड एज अ होल वी क्यान से कग्नेटिभ स्किल्स चाहिँ डेभलप। यस, थ्याङ्क यू सो मच। शर्मिला म्याम। ओके म्याम, एउटा त क्रिएटिभिटी स्किल्स डेभलप भयो, ल्याङ्ग्वेज डेभलपमेन्ट पनि भयो, अनि अर्को क्रिटिकल थिङ्किङ पनि भयो। क्रिटिकल थिङ्किङ स्किल्स पनि डेभलप भयो यो अहिले हजुरले गराउनु भएकोमा। अब रिडिङ स्किल, रिडिङ राइटिङ कम्युनिकेसन, अनि त्यसपछि के भयो कम्युनिकेसन, क्रिटिकल थिङ्किङ, खास क्रिटिकल थिङ्किङ चाहिँ डेभलप भयो। ओके, कम्युनिकेसन पनि भयो। थ्याङ्क यू। ओके, सो हियर वी हैव टिका म्याम। टिका म्याम प्लिज अनम्युट योरसेल्फ। म्याम हजुर, जस्तो यसमा चाहिँ के भयो भने एउटै सब्जेक्टलाई चारैपट्टिबाट चाहिँ पढ्न पाउने भयो विद्यार्थीले। जस्तै इङ्ग्लिस, नेपाली, म्याथ भन्नाले एक एकवटा सब्जेक्ट गरेर होइन कि चारवटा सब्जेक्ट को कुरा चाहिँ एउटैमा पढ्न पाए। अब इन्टिग्रेटेड भयो अथवा कोरिलेसन गरेर पढ्न पाए, एउटा पाटो भयो। अर्को कुरा चाहिँ खोजिरहँदाखेरि प्र्याक्टिकल बेस्ड लर्निङ भयो। उनीहरूले एकदम घोकेर भन्दाखेरि पनि एकदम प्र्याक्टिकल्ली इन्भल्भ भएर आफूसँग भएका वरिपरिका चिजहरूलाई चाहिँ समेटेर एकदम इजी वेमा लर्न गर्न सक्ने भए। अब त्यसले चाहिँ के विकास हुने भयो भने बच्चासँग अब त्यो ल्याङ्ग्वेजको स्किल पनि डेभलप हुने भयो, म्याथ पनि समेटिएको छ, नेपाली पनि समेटिएको छ, इङ्ग्लिस अब थिममा अब त्यो इङ्ग्लिस पनि समेटिएको छ होइन। सबै कुरा समेटिने भयो। एकदम एउटा टपिकलाई लिएर छताछुल्ल भएर पढ्नु भन्दा पनि एउटा टपिकमा सबै कुरा समेटिएर सबै सब्जेक्टलाई लिएर चाहिँ एकदम प्रष्टसँग पढ्न पाउने भए भन्ने लाग्यो म्याम। हजुर, थ्याङ्क यू सो मच म्याम। ओके, सो दिस विल बी द लास्ट सेयरिङ है। आइ एम सो सरी, कति धेरैजनाले ह्यान्ड रेज गरिरहेको छ। थ्याङ्क यू सो मच फर द्याट। सो हियर वी गो विथ गोविन्द सर। नमस्ते म्याम। नमस्ते सर। यहाँ सबैलाई नमस्ते छ। हजुर, मैले चाहिँ यसबाट के बुझेँ भन्दाखेरि जस्तो एउटा नेक्टर भनिन्छ, जस्तो जुस होइन, हामीले विभिन्न फलफुल अलग अलग खानुको सट्टामा हामीले चाहिँ जुस बनाएर खायौँ भने समष्टि एउटा चाहिँ सारांश समरी भनिन्छ, त्यो चाहिँ एउटा मैले पाएँ। यहाँ विभिन्न हामीले अलग अलग वस्तुहरू जस्तै कि एउटा स्याउ खाने, एउटा चाहिँ आँप खाने होइन, म्याङ्गो खाने। अब यहाँ विभिन्न अरू फलफुलहरूलाई हामीले अलग अलग खानुको सट्टामा हामीले चाहिँ सबै फलफुललाई मिश्रण गरेर खायौँ भने त्यसको नेक्टर जुन पाउने पनि तत्त्वहरू छ सबै हामी एउटैमै पाउँछौँ भन्ने कुरो चाहिँ यसबाट चाहिँ मैले एउटा सारांशमा बुझेँ है। यसबाट चाहिँ विभिन्न जुन एउटा चौथर्फी विकास गर्ने एउटा यसबाट चाहिँ मैले पाएँ। जस्तै हाम्रो वरिपरि रहेको वस्तुहरूलाई नै हामीले पहिचान गर्ने, परिचय गर्ने, त्यही वस्तुहरूबाट नै हामी चाहिँ के गर्छौँ त छिटो हामीले जुन कुरा एउटा सरल वस्तुहरू जुन चाहिँ उसले पहिचान गर्न सक्ने वस्तु वरिपरि छन् त्यसैबाट चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसको चाहिँ चिनारी पहिचान गरेर चाहिँ अलिक जटिलतिर हामी सजिलो सिक्न सक्छौँ भन्ने कुरा चाहिँ यसबाट मैले पाएँ। यसले चाहिँ इन्हान्स फोकस गर्न खोजेको चाहिँ हामीले क्रिएटिभलाई नै हो, अलिक क्रिएटिभ नलेज हुनुपर्छ जुन चाहिँ हामी अहिलेसम्म प्यारेट लर्निङ जर्नी जुन एउटा विद्यार्थीहरूमा गराइरहेको छ। हाम्रो पढाउने काम चाहिँ छ तर सिकाइ चाहिँ छैन भन्ने कुरा जुन अहिले हाम्रो अहिलेको शिक्षाले दिइरहेको छ। यो अहिले इन्टिग्रेटेड भनेको चाहिँ मैले एउटा समष्टि एउटा सहजीकरणबाट चाहिँ विद्यार्थीहरूलाई छिटो हामीले चाहिँ
वरिपरिकै सेरोफेरो वरिपरिकै वस्तुहरूलाई हामीले सङ्कलन गरेर त्यही वस्तुहरूबाट अध्ययन गरेर हामीले चाहिँ डेभलप नलेज गर्न सक्छौँ भन्ने चाहिँ मलाई यसबाट पाएँ है। Sir, thank you so much. Thank you so much for sharing us. Thank you. Welcome. Okay, so hold on. Okay, great. So मैले हजुरहरूलाई जस्तै इन्टिग्रेसन त एउटा पार्ट भयो है। हामीले इन्टिग्रेटेड करिकुलम डिफ्रेन्ट सब्जेक्टलाई हामी इन्टिग्रेट गर्छौँ, बच्चालाई पढाउँछौँ, द्याट्स अ डिफ्रेन्ट थिङ। बट एडुकेटेड भइसकेपछि हामी मोर कन्सियस चाहिँ के हुनुपर्छ त भन्दा मेरो बच्चाको के कुराको के स्किलको चाहिँ डेभलप भयो त भन्ने कुरामा चाहिँ वी सुड फोकस मोर है। सो हामीले अहिले नाउनको जुन एक्टिभिटिज गरायौँ बच्चालाई एक्सपिरियन्स चाहिँ हामीले सोसाइटीसम्म लिएर गयौँ नि त होइन, घरसम्म लिएर गयौँ, आर्टमा लिएर गयौँ, डिजाइनमा लिएर गयौँ, टेक्नोलोजीमा लिएर गयौँ, इन्डिभिजुअल हरेक सब्जेक्टमा त्यसलाई एड्रेस गरायौँ है। सो त्यो गराउँदाखेरि मेरो के कुराको विकास भयो त भनेर यो चाहिँ के हुन्छ त भन्दा जस्तै गभर्मेन्टले जुन हामीलाई सफ्ट स्किल्स भनेर राख्नु भएको छ त्यो भनेको सफ्ट स्किल ल मैले मेरो बच्चाको चाहिँ थिङ्किङ स्किल डेभलप गर्नुपर्छ, थिङ्किङको लागि के एक्टिभिटिज गर्ने छुट्टै क्रिएट गर्ने भन्ने होइन। ओके, द मोर हामीले बच्चालाई ह्यान्ड्स अन एक्टिभिटिजहरू गराउँछौँ, फिजिकल मुभमेन्ट्सहरू गराउँछौँ, उहाँहरूको एक्टिभ पार्टिसिपेसन्स गराउँछौँ होइन, हेड हार्ट एन्ड ह्यान्डको इन्भल्भमेन्ट गराउँछौँ, एक्सपिरियन्सियल लर्निङ गराउँछौँ, त्यति नै बच्चाको चाहिँ डिफ्रेन्ट कोर स्किल्सहरू डेभलप भएको हुन्छ। सो इट वुड बी 21st सेन्चुरी भन्दा पनि भयो, हजुरहरूले लाइफ स्किल भन्दा पनि भयो, सफ्ट स्किल्स भन्दा पनि भयो, वाटेभर है, जे भने पनि यो के हो त स्किल्स हो। बच्चाको इन्टरनल रूपमा चाहिँ के स्किल्सको डेभलप भएको छ त भन्दा या होलिस्टिक डेभलपमेन्ट भएको छ नि त, बिकज देयर इज मुभमेन्ट, बच्चाको कग्निटिभ मेन्टल डेभलपमेन्ट भइरहेको छ, हरेक कुरा सोचेर गरिरहनु भएको छ उहाँहरूले होइन। दे आर लर्निङ विथ देयर ओन मिस्टेक, उहाँहरू आफैले आफ्नै गल्तीबाट, डिस्कसनबाट, टिम वर्कबाट सिकिरहनु भएको छ, त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ, आफ्नो इमोसन्सहरू सेयर गर्नु भएको छ एकअर्कासँग। हामीले अहिले इन्डिभिजुअल गरे पनि मैले मेरो क्लासमा यो एक्टिभिटिज गराएको भए त त्यसरी नै गराउँथेँ भनेको त्यहाँ टिम वर्क, कोलाबोरेसन है, त्यसपछि गएर आफ्नो इमोसन्सहरू सेयर गर्ने, प्रेजेन्टिङ स्किल, यो सबै कुराहरू हामीले बच्चालाई सिकाइरहेका छौँ एट अ टाइम, त्यो पनि एट अ टाइम एउटा पिरियडमा हामीले कुराहरू गराइरहेका छौँ भनेको बच्चाको इमोसनल डेभलपमेन्ट भयो, सोसल डेभलपमेन्ट भयो, फिजिकल मुभमेन्टबाट गरायौँ, फिजिकल डेभलपमेन्ट भयो, इन्टरपर्सनल स्किल्स भनेको सेल्फ म्यानेजमेन्ट गरिरहनु भएको छ है। त्यो मटेरियल्सहरू के हो, मैले कहाँ राख्नुपर्छ, त्यो कुराहरू हामीले लिएर जान सक्छौँ, बच्चाहरूलाई अर्गनाइज गराउन सिकाउन सक्छौँ हामीले बच्चाहरूलाई। इन्टरपर्सनल स्किल्सको डेभलपमेन्ट हामीले बच्चालाई प्रेजेन्टेसन गर्न लगाउन सक्छौँ, भिडियोहरू क्रिएट गर्न लगाउन सक्छौँ, त्यसलाई अपलोड गर्न लगाउन सक्छौँ होइन। सो डिफ्रेन्ट डाइमेन्सनबाट चाहिँ हामीले हेर्न जरुरी छ। ओके, डिफ्रेन्ट डाइमेन्सनबाट हामीले हेर्न जरुरी छ। लेट्स जस्ट ह्याभ अ लुक हाम्रो गभर्मेन्टले जुन हेर्छ है, सो हाम्रो गभर्मेन्टले कसरी चाहिँ एकीकृत पाठ्यक्रम भनेर कसरी डिफाइन गरेको छ भने सुरुमा आउनुपर्छ थिम। ओके, सो मैले हजुरहरूले दिनुभएको कुरालाई मैले थोरै यसलाई विस्तृत रूपमा जानकारी दिन चाहे। सो हाम्रो गभर्मेन्टको करिकुलम अनुसार चाहिँ सुरुमा आउनुपर्छ थिम अथवा इन्टिग्रेटेड वाटेभर टपिक जे भए पनि। सो यसलाई चाहिँ यो चाहिँ के को बेसमा हुन्छ त भन्दा सब्जेक्टको बेसमा हुन्छ। त्यो इट माइट बी इङ्ग्लिस हुनसक्छ, नेपाली हुनसक्छ, राइट, म्याथ हुनसक्छ, जे पनि हुनसक्छ है। सो सब्जेक्टको बेसमा आउँछ भनेको हरेक सब्जेक्टलाई हामीले एउटा कुरासँग इन्टिग्रेट गर्छौँ है, एउटा टपिकसँग इन्टिग्रेट गर्छौँ, त्यो त बुझिसक्यौँ। र सबैभन्दा माथि को हुन्छ त भन्दा है ए साथी, सबैभन्दा माथि सफ्ट स्किल्स। ओके, ए साथी सबैभन्दा माथि को हुनु पर्यो, सफ्ट स्किल्स हुनु पर्यो। सो सफ्ट स्किल्स भनेको के हो त, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ है। सफ्ट स्किल्स भनेको हजुरले थिम बुझ्नुहोस् नबुझ्नुहोस्, आई एम नट कन्सर्न अबाउट द्याट, बट सफ्ट स्किल हामीले बुझ्नु पर्यो बिकज एडुकेसन ट्रान्सफर्मेसनको लागि इट्स मस्ट, इट्स म्यान्डेटरी। जे कुरा पढाउनु हुन्छ नि बच्चालाई पढाउने बेलामा यो सफ्ट स्किल डेभलप भएन भने हजुरले पढाएको कुरा इट्स भ्यालुलेस, इट्स युजलेस। जसरी पढाउनुहोस् डजन्ट म्याटर, तर सफ्ट स्किल बच्चाको डेभलप भएको हुनुपर्छ त्यसमा है। सो सफ्ट स्किल डेभलप गराउने चाहतमा हजुरहरू हेर्नुभयो भने इन्टिग्रेटेड त इजिली नै गर्न सक्नुहुन्छ।
सो फर्स्टमा वी निड टु अन्डरस्ट्यान्ड यो कन्सेप्टलाई चाहिँ बुझ्न एकदमै जरुरी छ। सो हाम्रो गभर्नमेन्टले चाहिँ सफ्ट स्किललाई कसरी डिभाइड गरिरहेछ, कसरी डिभिजन गरिरहेछ भने लेट्स जस्ट ह्याभ अ लुक। थिङ्किङ स्किल्स, interpersonal skills, information communication and multiliteracy skills र citizenship skills भनेर उहाँहरूले यसरी डिभिजन गरिरहेछ। ओके, सो उहाँहरूले चाहिँ सब डिभिजन गरिरहेछ है। सो सफ्ट स्किल्स भयो थिङ्किङ, इन्टर। अब यसलाई हामी डिपली हेरौँ है। सो मैले यहाँ थोरै हजुरहरूलाई गभर्नमेन्टको बेस पनि राखिदिएको छु तल। सो थिङ्किङ स्किल्समा, interpersonal स्किल्समा, इन्फर्मेसन कम्युनिकेसन एन्ड मल्टिलिटरेसी स्किल्समा र सिटिजनसिप स्किल्समा के हुन्छ त? सो दिज आर द क्वालिटिज जुन बच्चामा डेभलप भएको हुनुपर्छ इच एन्ड एभ्री कन्टेन्टमा। सो कुनै पनि कुरा पढाउँदाखेरि मेरो बच्चाले त्यो कुरालाई एप्लाई गर्न जान्नु पर्यो। बच्चाको लर्निङ स्किल डेभलप भएको हुनु पर्यो, क्रिएटिभ स्किल्स डेभलप भएको हुनुपर्छ। उहाँहरूले आफैले डिसिजन लिन सक्नुपर्छ, वाट इज राइट, वाट इज रङ, सर्ट आउट गर्न सक्नु पर्यो, क्याटेगोराइज गर्न सक्नु पर्यो। नो, वी हेभ टु वर्क इन दिस वे भनेर उहाँहरूले डिसिजन लिन सक्नु पर्यो। प्रब्लम सल्भिङ, प्रब्लम दिनु पर्यो, उहाँहरूले इन्डिपेन्डेन्टली त्यो प्रब्लमलाई सल्भ गर्न सक्नुपर्छ। क्रिटिकल थिङ्किङका कुराहरू गर्यौँ हामीले, लजिकल थिङ्किङका कुराहरू गर्यौँ, त्यो कुराहरूलाई हामीले थिङ्किङ स्किलमा क्याटेगोराइज गरेका छौँ। सेल्फ म्यानेजमेन्ट, ओके, इन्टरपर्सनल स्किल भनेको के हो त? सेल्फ म्यानेजमेन्ट, सेल्फ स्टिम, रेस्पेक्ट, इन्टिग्रिटी, सेल्फ डिसिप्लिन, टाइम म्यानेजमेन्ट, रेस्पोन्सिबिलिटी भनेको यो कुराहरू बच्चामा डेभलप भएको हुनु पर्यो। इन्टरपर्सनल स्किल्स भनेको चाहिँ कम्युनिकेट गर्नु पर्यो। आफूले जानेर मात्र भएन नि त, त्यो जानेको कुरालाई सेयर पनि गर्नु पर्यो नि, लिएर आउनु पनि पर्यो नि, ए यो हो है भनेर बुझाउनु पनि पर्यो। हामीले टिमवर्कमा काम पनि गर्नु पर्यो। वाट इज टिमवर्क होइन? अरूको कुरा पनि सुन्ने बानी बसाल्नु पर्यो, आफ्नो कुरालाई पनि राख्न सक्नु पर्यो। त्यो लिडरसिप क्वालिटिज पनि हामीमा डेभलप हुनु पर्यो। ओके, सो एक्टिभ लिसनिङका क्वालिटिजहरू, कल्चरका कुराहरू, एथिक्स, भ्यालुजका कुराहरू, वाट इज राइट, वाट इज रङ, यो सबै कुराहरू इन्टरपर्सनल स्किल्समा आउँछन्। And then we have information communication, multiliteracy and skills. Okay, त्यो भनेको के हो त? It's basic literacy, technology related कुराहरू आउँछन्। सो मल्टिकल्चरलका कुराहरू आउँछन् यसमा चाहिँ, कम्युनिकेसनका कुराहरू आउँछन्। एन्ड सिटिजनसिप भनेको चाहिँ हामीले बच्चालाई सोसाइटीसँग कनेक्ट गर्नु पर्यो, फ्यामिलीसँग कनेक्ट गर्नु पर्यो, अवेर गराउनु पर्यो, रेस्पेक्ट गर्न सिकाउनु पर्यो एन्भाइरोमेन्टमा पनि। अनि प्लस हामी क्रिएचर्स, लिभिङ क्रिएचर्स को छौँ, नन लिभिङलाई पनि के गर्नु पर्यो, हामीले रेस्पेक्ट गर्न सिकाउनु पर्यो भनेको यो सबै क्वालिटिज डेभलप भएन त अघि गर्दाखेरि? भयो नि, राइट? हामीले एउटा रुमबाट, म बसेको ठाउँबाट हामीले बच्चालाई सोसाइटीमा पुर्याएका छौँ। ओके, उहाँहरू आफैलाई डिजाइन गर्न लगाएका छौँ, थिङ्क रिथिङ्क गर्न लगाएका छौँ, उहाँहरू आफैलाई क्वेसन क्रिएट गर्न लगाएका छौँ, त्यो क्वेसन उहाँहरूलाई सोध्न लगाएका छौँ हामीले, उहाँहरूलाई फाइन्डिङ्स गर्न लगाएका छौँ। र के को बेसमा? एउटा टपिकको बेसमा। सो दिस इज हाउ थीमेटिक अप्रोच हजुरहरूको क्लासरुममा कन्डक्टेड हुनु पर्यो। ग्रेट टिचिङ भए पनि और ग्रेट टिचिङ नभए पनि है। सो हामीले टिममा बसेर मैले आज यो पढाउँदैछु, सो नेपालीमा यसलाई कसरी कनेक्ट गर्ने, इङ्ग्लिसमा कसरी कनेक्ट गर्ने। सो मैले पर्सनली लाइक इट्स नट लाइक मसँग एउटा थिम भन्ने बित्तिकै एकदमै मैले ह्युज बोर्डन टपिक नै लिनुपर्छ भन्ने छैन। इफ यु फिल ओके आज हामीले यो कुराहरू पढाउनु छ, यसलाई इन्टिग्रेट गरेर पढाउँ न त भनेर पनि एभ्रीडे हजुरले डिस्कसन गरेर पनि पढाउन सक्नुहुन्छ। और यो महिनाभरि एउटा टपिक लिउँ र यो टपिकको बेसमा चाहिँ हामीले जति पनि कन्टेन्ट आउँछ यो टपिकको बेसिसमा लगेर गरौँ न त भनेर पनि हजुरहरूले गराउन सक्नुहुन्छ। इट्स यो चोइस है। तर इन्टिग्रेसन गरायौँ भन्ने चाहिँ त्यो जस्तो फ्रुटफुल केही पनि हुँदैन। किन भनेर चाहिँ विल ह्याभ अ डिस्कसन। ओके, हामीसँग अझै हाफ एन आवरको टाइम छ। सो अब चाहिँ हामी अलिकति डिजाइन एन्ड प्लानिङ तर्फ जाउँ, किनभने हामीले धेरै मैले हजुरहरूलाई अहिलेसम्म एक्टिभिटिज गराएँ। अब चाहिँ हामी अलिकति थ्योरिटिकल पार्टतिर जाँदैछौँ है। सो डिजाइनिङ कसरी गर्ने, प्लानिङ कसरी गर्ने, हामीले कसरी गरिरहेका छौँ भन्ने बारेमा चाहिँ सेयरिङ गर्दैछु म। सो मैले यो क्लियरली भनिसकेँ, मल्टिपल सब्जेक्टको कनेक्सन र एउटै बनाएर पढाउनेलाई चाहिँ के भन्छौँ, थिम भन्छौँ भनेर है। र जुन थिम हामीले कनेक्सन गरिसकेपछि जस्तै हजुरहरूलाई त्यहाँ माइन्ड म्याप भनेर देख्नु भयो हजुरहरूले, राइट? सो यहाँनिर चाहिँ थिम छ र थिमलाई चाहिँ हामीले के गर्यौँ, सब्जेक्टसँग इन्टिग्रेसन गर्ने भनेर डिसिजन गर्यौँ। इङ्ग्लिस, नेपाली, साइन्स, सोसल, हेल्थ जे होस् होइन। अब मैले सपोज मैले एनिमल्स भनेर टपिक लिएछु भने
यहाँनिर चाहिँ पढाउने भन्ने त हुन्छ नि त वाइल्ड एनिमल हुन सक्छ वाइल्ड एनिमलको पनि नाम हुन सक्ला कुनै दिन युजेस हुन सक्ला कुनै दिन टाइप्स हुन सक्ला हैन कुनै दिन वाइल्ड एनिमलको होम्स हुन सक्ला है सो कुनै दिन बडी पार्ट्सको बारेमा हुन सक्छ वाइल्ड एनिमल भनेपछि एकैचोटी सरर मैले सबै कुरा त पढाउँदिन नि त वाइल्ड एनिमलको पनि स्पेसिफिक त्यो दिनमा एक दिनमा के पढाउने भन्ने हुन्छ सो एक दिनमा के पढाउने भनेर फर एन एक्जाम्पल मैले वाइल्ड एनिमलको नेम भनेर पढाउने भनिसकेपछि मैले चाहिँ माइन्ड म्याप बनाउनु पर्छ माइन्ड म्याप भनेको के हो त भन्दा योसँग रिलेटेड मेरो एक्टिभिटिज के त मैले वाइल्ड एनिमल्सको नेम यहाँ सिकाउँदैछु भने अब मैले मेरो बच्चालाई वाइल्ड एनिमलको नेम सिकाउन कस्तो कस्तो एक्टिभिटिज गराउने त स्टोरी सुनाउने हो कि नेम अब कुकिङ केही क्लासेस मैले गराउन सक्छु कि जस्तै बिस्किट्समा वाइल्ड एनिमलको केही इमेज हालेर कुकिजहरू बनाउन सिकाउन सक्छु कि मैले मेरो बच्चालाई आर्ट मैले के सिकाउन सक्छु डिजाइन मैले के गराउन सक्छु है ओके सो अघि हामीले नाउनमा गरेकै कुराहरू छ कम्युनिटीसँग मैले कसरी लिङ्क गर्न सक्छु फ्यामिलीसँग मैले कसरी लिङ्क गर्न सक्छु प्रोजेक्ट मैले के दिने होला ओके त्यसपछि गएर सङ्ग्स एन्ड राइम्स मैले के गराउने होला हो यस्तो कुराहरू हुनु पर्यो अनलाइन गेम्स के खेलाउने टेक्नोलोजीमा मैले बच्चालाई के सिकाउने हो यसरी आउनुपर्छ कि भनेको नेम अफ एनिमल्स एकै दिनमा त सिद्धिदैन नि त वाइल्ड एनिमल्सलाई हजुरहरूले वाइल्ड एनिमल्सको नामलाई पनि 3 दिन लगाएर पढाउनुहुन्छ भने 3 दिनभरिमा मैले यो एक्टिभिटिजहरू गराउँदै योसँग कनेक्ट सब्जेक्टसँग कनेक्ट गर्दै जान्छु है मैले फेरि पनि दोहोऱ्याएँ वाइल्ड एनिमल्सलाई हजुरहरूले यो टपिक पढाउँदै हुनुहुन्छ भने वाइल्ड एनिमल्सको नेमलाई हजुरहरूले 3 दिन लगाएर प्राइमेरी र प्री प्राइमेरी लेभलको बच्चालाई पढाउँदै हुनुहुन्छ भने मैले पहिला माइन्ड म्याप बनाउनु पर्यो वाइल्ड एनिमलको नेम रिलेटेड मैले के स्टोरी कि कलेक्सन हुनुपर्छ रिसोर्सेसहरू मैले के देखाउने फ्ल्यास कार्ड छ कि छैन मसँग भिडियोज देखाउने हो कि अथवा युट्युबमा मैले स्टोरी सर्च गरेर देखाउने हो कि गीत मैले के गाउने होला प्रोजेक्ट मैले के दिने होला फ्यामिली प्रोजेक्ट के दिने होला कम्युनिटीसँग मैले कसरी इन्टरलिङ्क गराउने होला मैले वाइल्ड एनिमल्स रियलमा देखाउन सक्छु कि सक्दिनँ त मेरो कम्युनिटीमा वाइल्ड एनिमल देखाउनको लागि त इजिली एसेसेबल कुनै ठाउँ छ कि छैन त्यसको खोजनीति गर्नु पर्यो फिल्ड ट्रिप मैले कहाँ लिएर जाने होला हो यो सबै कुराहरू आउनुपर्छ माइन्ड म्यापमा यो हो बच्चाको यहाँबाट चाहिँ अननोइङली सफ्ट स्किल डेभलप हुनु प्रेजेन्टेसन मैले के को गर्न लगाउने ओके सो उहाँहरूमा इन्डिपेन्डेन्सी टिम वर्कमा मैले के गर्न लगाउने इन्डिभिजुअल वर्क मैले के गर्न लगाउने भन्ने कुराहरू आउनुपर्छ सो प्लानिङ इज मस्ट प्लानिङ त चाहियो हावा गरेर हुँदैन यो कुराहरू है सो हाम्रो टिम वर्क हुनु पर्यो र बच्चालाई पनि हामीले टिम वर्कमै गराउनु चाहिँ एकदमै जरुरी छ सो दिस इज हाउ हामीले के गर्छौँ इन्टिग्रेटेड करिकुलम चाहिँ प्लानिङ गर्छौँ र लन्च गर्छौँ आफ्नो स्कुल्समा यसरी यो प्रोसेसमा जानुपर्छ सो लेट जस्ट ह्याभ अ लुक फर्दर है हामी अलिकति अगाडि हेरौँ किनभने सब्जेक्ट कसरी गर्ने मैले भनिहालेँ माइन्ड म्याप कसरी अनि यो चाहिँ के को बेसिसमा हुन्छ त थिम हरेक सब्जेक्ट र सफ्ट स्किल्सको बेसिसमा सो हाम्रो कमिङ मन्डेदेखि है भनेको पर्सिदेखि वी आर ह्याभिङ 7 days कोर्स अन इन्टिग्रेटेड करिकुलम प्लानिङ है यो चाहिँ हाम्रै बेसिसमा भनेको हाम्रो एक्सपिरियन्सेसले हामीले जुन वेमा करिकुलम प्लानिङ गरेको छौँ त्यो करिकुलम प्लान गर्नलाई कुन स्टेप्सहरू फलो गर्यो भनेर हरेक स्टेप्स चाहिँ हजुरहरूलाई सिकाउँछौँ हामीले फर्स्टमा के गर्यो थिम ब्रेकडाउन कसरी गर्यो माइन्ड म्याप कसरी गर्यो ब्रेन स्ट्रमिङ कसरी गर्यो है कन्टेन्ट सेलेक्सन हामीले कसरी गर्यौँ इङ्ग्लिस नेपाली म्याथका कन्टेन्टहरू कसरी छुट्यायौँ त्यसलाई सेग्रिगेट कसरी गर्यौँ अब्जेक्टिभ्स र एक्टिभिटिजहरू कसरी बनायौँ ग्रुप डेमोन्स्ट्रेसन अब यसलाई चाहिँ हामीले डेमोन्स्ट्रेट पनि गर्छौँ सबैजना मिलेर अनि कन्टिन्युस असेसमेन्ट कसरी गर्ने त्यसको प्लानिङ कसरी गर्ने भनेर चाहिँ हामीले यही मन्डेदेखि सुरु गर्दैछौँ ओके सो हजुरहरूलाई इफ यु आर फर्दर इन्ट्रेस्टेड मैले कन्सेप्ट डिजाइनहरू प्लानिङहरूको बारेमा त म आज डिटेलमै भन्छु अझै पनि कति धेरै बाँकी छ है सो प्लिज डोन्ट लिभ सो आज म सकेसम्म हामी बेसिक कुराहरू म हजुरहरूलाई सेयर गर्छु बट इट्स फर यु है सो हजुरहरूको च्याट बक्समा लिङ्क आउँछ सो प्लिज फिल फ्री टु रजिस्टर पे गर्ने नगर्ने इट्स योर चोइस हजुरहरूले पछि पनि पे गर्दा हुन्छ ओके सो माइन्ड म्यापको मलाई स्लाइड देखाइदिन्छु भनेर भन्छ सो दिस इज द स्लाइड है माइन्ड म्यापको लागि
सो यति मात्र एक्टिभिटिज इट्स नट एनफ हामीले यसमा प्रेजेन्टेसन्सहरू फ्यामिली एक्टिभिटिजहरू कम्युनिटी एक्टिभिटिजहरू सबै कुराहरू एड गर्नुपर्छ है सो हामीले स्कुलले चाहिँ डिजाइन गर्नु पर्यो यो माइन्ड म्याप चाहिँ भनेको चाहिँ एउटा टपिक पढाउँदाखेरि यो कुराहरू चाहिँ आएको हुनुपर्छ है भन्ने हुनु पर्यो कि माइन्ड म्यापमा चाहिँ ओके जुनसुकै टपिक पढाउँदाखेरि पनि कुकिङमा केही गराउन सक्छौँ कि सक्दैनौँ फिल्ड ट्रिप केही गराउन सक्छौँ कि सक्दैनौँ गेम्स के खेलाउन सक्छौँ ब्लग्स कर्नरमा के खेलाउन सक्छौँ क्रिएटिभ मुभमेन्ट के गराउन सक्छौँ ड्रामा के गराउन सक्छौँ भनेको यो माइन्ड म्याप चाहिँ हजुरहरूको एउटा स्पेसिफिक एउटा डिस्प्ले गरेर राख्नु पर्यो अनि हरेक कन्टेन्टमा हजुरहरूले के गर्नु पर्यो त टक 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 चेक मार्क लगाउँदै जानु पर्यो ल ठिक छ मैले वाइल्ड एनिमल्सको नेम पढाउँदा यो एक्टिभिटिज गराउन सक्छु मैले बर्ड्स पढाउँदा यो एक्टिभिटिजहरू गराउन सक्छु मैले यो सब्जेक्ट पढाउँदा यो बडी पार्ट्स पढाउँदा यो कुराहरू गराउन सक्छु ओके सो मैले डाइजेस्टिभ सिस्टम पढाउँदा मैले यो कुराहरू गराउन सक्छु मैले लिभिङ थिङ नन लिभिङ थिङ पढाउँदा यो कुराहरू गराउन सक्छु भनेर यसरी चाहिँ हामीले के गर्नुपर्छ त यसरी हामीले चाहिँ छुट्टाउँछौँ डिजाइनमा चाहिँ ओके सो मैले फेरि पनि हजुरहरू च्याट बक्समा हेर्नु होला लिङ्कको लागि ओके अनि फिल फ्री टु रजिस्टर है So let's just have a look video ma हामीले हाम्रो अपकमिङ पेड सेसनमा चाहिँ हामीले के गर्दै छौं भनेर Yeah, thank you so much. So further ma अझै पनि हजुरहरुलाई डिजाइनिङ प्लानिङहरु हामीले कसरी गरिराखेको छौं भनेर I'll provide you the sample. So in between मैले चाहिँ what we are हामी के गर्दै छौं अब चाहिँ कमिङ डेज मा भनेर मैले शेयर मात्र गर्न चाहे. So we are starting thematic whole planning from this Monday and I hope to see you all हाम्रो त्यो सेसन अपकमिङ सेशन्स मा पनि है. So if possible हजुरहरुलाई कम्फर्ट भएसम्म पोसिबल भएसम्म चाहिँ अदरवाइज हाम्रो यो फ्री सेसनबाट पनि we can हामीले कन्सेप्ट चाहिँ क्लियरली बुझ्न सक्छौं र धेरै कुराहरु चाहिँ हामीले यहीबाट नै लिन सक्छौं है. ओके सो लेट्स जस्ट ह्याभ अ लुक अगेन हामी फर्दर मुभ अन हौ. सो करिकुलममा हामीले थीमेटिक अप्रोच बुझ्नको लागि इन्टिग्रेटेड करिकुलम बुझ्नको लागि चाहिँ थोरै हामीले यसको कन्सेप्ट बेसिक कुराहरु पनि एकदमै बुझ्न जरुरी छ है. व्हाट इज इन्टिग्रेटेड करिकुलम, यसको टाइप्स के हो, कुन विधामा यो बाँधिएको छ, कसरी बाँधिएको छ भनेर. सो बिफोर दैट यहाँ मलाई क्वेशन गर्नु भएको छ त्यो क्वेशनलाई चाहिँ एड्रेस गरिदिन्छु है. सो हामीले इन्टिग्रेटेड करिकुलम चाहिँ वी आर डुइङ अप टु क्लास 5 ओके. यसलाई लन्च चाहिँ हामीले क्लास 5 सम्म गरिरहेका छौं. सो इट्स यु हजुरहरुले इन्टिग्रेटेड करिकुलमलाई चाहिँ म मेरो आफ्नै ओन करिकुलम म आफ्नै प्लानिङ गर्छु, आफ्नै वेमा चाहिँ प्लान बनाउँछु र यसलाई मैले प्री स्कुल देखि नै उठाउँदै लिएर जान्छु भनेर भन्नुहुन्छ भने चाहिँ बाहिरतिर हेर्नु भयो भने चाहिँ इट्स अप टु क्लास 5 तर हाम्रो गभर्नमेन्टले चाहिँ क्लास 3 सम्म चाहिँ लन्च गरिसक्नु भएको छ है. क्लास 3 सम्म लन्च गरिसक्नु भएको छ. सो हजुरहरुले फर्दर आफैले पनि प्लानिङ गरेर यसलाई 5 सम्म अपग्रेड गर्न पनि सक्नुहुन्छ है. बट या हामी चाहिँ एकदमै इन्टिग्रेटेड करिकुलममा लाने भनिसकेपछि इट्स अलवेज गुड ग्रेड टिचिङबाट गराउनुको लागि
सो ग्रेड टिचिङबाट बच्चाहरूलाई क्लासेसहरू कन्डक्ट गराउँदाखेरि चाहिँ वी सुड बी एन एक्सपर्ट सबै सब्जेक्टमा। यो आउँदैन मलाई त्यो गर्न आउँदैन भन्नु नै मिल्दैन, हामी एक्सपर्ट हुनु पर्यो। अर छैनौँ भने चाहिँ हामी सबै टिचर्सहरू जसले इन्डिभिजुअल सब्जेक्ट्सहरू एड्रेस गरिरहनु भएको छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा टिममा बसेर चाहिँ यसलाई यसरी हामीले एड्रेस गर्छौँ भनेर चाहिँ हेर्छौँ है। सो या हजुरहरूलाई च्याट बक्समा लिङ्क आएको छ, सो प्लिज फिल फ्री टु रजिस्टर। अब चाहिँ हामी थोरै कन्सेप्टको बारेमा डिस्कसन गरौँ है, यसलाई कति विधामा बाँडिएको छ, के विधामा बाँडिएको छ भनेर। सो हियर वी हेभ ट्रेडिसनल एप्रोच, इन्टरडिसिप्लिनरी, इन्टिग्रेटिभ भनेर यसलाई मैले यसरी देखाएँ हजुरहरूलाई। डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी र ट्रान्सडिसिप्लिनरीमा चाहिँ सो मैले हजुरहरूलाई बुझाउँदाखेरि चाहिँ डिसिप्लिनरी भनेको के हो त भन्दा अहिले हामीले जुन वेबाट पढाइरहेका छौँ भनेको इफ वी आर फलोइङ ट्रेडिसनल एप्रोच भनेको म्याथ एकातिर छ, साइन्स एकातिर छ, इङ्ग्लिस एकातिर छ, फिजिकल एजुकेसन एकातिर छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अर्कोतिर छ भनेको सबै आफ्नो ठाउँमा छुट्टै छुट्टै छन् नि होइन। म्याथको लागि छुट्टै टिचर जानुहुन्छ, इङ्ग्लिसको लागि छुट्टै टिचर जानुहुन्छ भने यो चाहिँ के हो डिसिप्लिनरी एप्रोच। डिसिप्लिनमा टक्क लगाएर है, डिसिप्लिनरी एप्रोच भनेको चाहिँ छुट्टा छुट्टै सेपरेट छ, कुनैको पनि कुनैसँग कनेक्सनै छैन, सम्बन्ध नै छैन, रिलेसनसिप नै छैन। म्याथको इङ्ग्लिससँग रिलेसन छैन, इङ्ग्लिसको नेपालीसँग रिलेसन छैन, नेपालीको फिजिकल एजुकेसनसँग रिलेसन छैन, त्यसको फेरि सोसल स्टडिजसँग रिलेसन छैन भनेको एक अर्कासँग त्यसको कुनै पनि सम्बन्ध छैन। दे आर नट कन्सर्न विथ इच अदर, सबै आफै आफ्नो ध्यानमा मग्न भन्ने त्यो के हो भने डिसिप्लिनरी एप्रोच हो। द वे हामीले अहिले बच्चाहरूलाई पढाइरहेका छौँ त्यो चाहिँ के हो हाम्रो डिसिप्लिनरी एप्रोच हो। इफ हामीले इन्टिग्रेटेड करिकुलमको प्याटर्नमा हामीले हाम्रो स्कुल्सलाई कन्भर्ट गरेका छैनौँ, ट्रान्सफर्म गरेका छैनौँ भने चाहिँ है। सो एकदम सरल वेमा बुझ्दाखेरि डिसिप्लिनरी भनेको के हो त भन्दा ट्रेडिसनल एप्रोचलाई हामी के भन्छौँ डिसिप्लिनरी एप्रोच भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ है। अर्को हेरौँ, डिसिप्लिनरी पछि अर्को हाम्रो के छ त मल्टिडिसिप्लिनरी। ओके, मल्टी भनेको चाहिँ अब के हो त भन्दा थोरैलाई कम्बाइन गर्छौँ, थोरैलाई के गर्छौँ हामी कम्बाइन गर्छौँ। जस्तै मैले अघि नाउन पढाउने बेलामा मैले के गरेँ, नेपालीलाई पनि कम्बाइन गरेँ, इङ्ग्लिसलाई पनि कम्बाइन गरेँ, साइन्सलाई पनि कम्बाइन गरेँ, राइट। मैले के गरेँ डिफ्रेन्ट सब्जेक्टलाई कम्बाइन गरेँ नि त। मल्टी सब्जेक्टलाई के गरेँ कम्बाइन गरेँ, मल्टी सब्जेक्टलाई के गरेँ कम्बाइन गरेँ भने मल्टी सब्जेक्टलाई कम्बाइन गरेँ। हाम्रो गभर्मेन्टमा चाहिँ के छ त 5वटा सब्जेक्टलाई कम्बाइन गर्नुभएको छ। हाम्रो सेरोफेरो हेल्थलाई, साइन्सलाई, सोसल स्टडिजलाई यसरी गरेर चाहिँ होइन 4वटा हो कि 5वटा सब्जेक्टलाई चाहिँ उहाँहरूले कम्बाइन गरेर त्यसलाई चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचमा चाहिँ लिएर जानु भएको छ है। सो हामीले डिफ्रेन्ट सब्जेक्टको कुराहरूलाई चाहिँ कम्बाइन गऱ्यौँ भने त्यो चाहिँ के हो मल्टिडिसिप्लिनरी एप्रोच भनेर भन्छौँ। मल्टिडिसिप्लिनरी एप्रोच यसमा चाहिँ मिल्ने जति कम्बाइन गरेर पढाउँछौँ, नमिल्ने जति कम्बाइन गर्दैनौँ। मिल्ने जति कम्बाइन गरेर पढाउँछौँ, नमिल्ने जति चाहिँ छुट्टै पढाउँछौँ। जस्तै हाम्रो अहिलेको गभर्मेन्टको करिकुलममा के छ त, हाम्रो गभर्मेन्टको करिकुलममा 9वटा थिम जति के छ सिमिलर छ है, 9वटा थिम जति हाम्रो सिमिलर छ भने इङ्ग्लिसमा गएर हजुरहरूले अल्फाबेट थिम भनेर पाउनुहुन्छ, त्यो इङ्ग्लिसमा मात्र पढाउनुहुन्छ, अरू सब्जेक्टमा पढाउनु हुँदैन कि। त्यसलाई इङ्ग्लिसमा आएको त्यो अल्फाबेट थिमलाई हजुरहरूले म्याथमा पढाउनु हुँदैन, नेपालीमा पढाउनु हुँदैन, अरू हाम्रो सेरोफेरोमा पढाउनु हुँदैन, त्यसलाई इङ्ग्लिसमा मात्र पढाउनुहुन्छ भनेको त्यो चाहिँ के भयो त मिल्ने जति चाहिँ कम्बाइन गरियो, नमिल्ने चाहिँ फेरि छुट्टै पढाइयो भने त्यो के भयो त मल्टिडिसिप्लिनरी भयो है, मल्टिडिसिप्लिनरी भयो। सो इन्टरडिसिप्लिनरी भनेको चाहिँ हामीले कमन सबै कुराहरूलाई के गर्छौँ अब अन्तर्विषयक भन्छौँ, यसलाई चाहिँ कम्बाइन गरेर पढाउँछौँ। सो डिसिप्लिनरी मल्टिडिसिप्लिनरी भन्दा पनि इन्टरडिसिप्लिनरी चाहिँ अझ के हुन्छ त मोर इन्टिग्रेट भएर चाहिँ आउँछ, एकदमै धेरै इन्टिग्रेट भएर चाहिँ आउँछ है। यो चाहिँ के हो त इन्टिग्रेसन कसरी गर्ने भन्ने ढाँचा मात्र अरू केही पनि होइन, त्यति धेरै डिटेलमा बुझ्नु जरुरी पनि छैन यो है। तर हामी चाहिँ के कुरामा अवेर हुनु पर्यो त भन्दा मैले कस्तो चाहिँ फलो गरिरहेको छु त भन्ने कुरामा चाहिँ अवेर हुनु पर्यो। जस्ट मैले बेसिक कन्सेप्टको लागि मात्र हजुरहरूलाई यो मैले राखिदिएँ। एन्ड ट्रान्सडिसिप्लिनरी भनेको के हो त भन्दा मैले के पढिरहेको छु नै थाहा हुँदैन, नेपाली सब्जेक्ट आयो कि इङ्ग्लिस सब्जेक्ट आयो कि सोसल सब्जेक्ट आयो कि केही पनि थाहा हुँदैन। एउटा केस दिन्छौँ हामी, त्यो केस रिलेटेड
गर्छौँ केस सल्भ गर्नको लागि एउटा टपिक इस्यु दिन्छौँ त्यो इस्यु सोसाइटीको इस्यु पनि हुनसक्छ फ्यामिली इस्यु पनि हुनसक्छ क्लासरुमको इस्यु पनि हुनसक्छ हैन अथवा एउटा कथा दिन्छौँ त्यो कथा रिलेटेड सबै मैले पढाउने कुराहरूलाई चाहिँ अननोइङली बच्चाको लागि उसले त्यो कथा पढिरहेको छ तर त्यहाँ बच्चाले चाहिँ सबै कुराहरू पढिरहेको हुन्छ ट्रान्सडिसिप्लिनरी फेजमा चाहिँ हामी गएका छैनौँ हाम्रो अहिलेको करिकुलम बनेको चाहिँ मल्टी र इन्टरडिसिप्लिनरी एप्रोचमा चाहिँ छ भनेको मोर मल्टीमा छ अझ भन्ने हो भने चाहिँ है अहिलेको हाम्रो करिकुलम गभर्मेन्टको करिकुलम चाहिँ हेर्ने हो भने चाहिँ ओके सो यो चाहिँ हाम्रो बेसिक कुराहरू भयो डिफ्रेन्ट टाइप्सहरू छुट्याउनको लागि सो यो टाइप्सहरू हामीले छुट्यायौँ भने चाहिँ हामीलाई के हुन्छ सजिलो हुन्छ मेन कन्सेप्ट मात्र बुझ्यौँ भने हामीलाई के हुन्छ सजिलो हुन्छ है ओके सो लेट जस्ट ह्याभ अ लुक हाम्रो गभर्मेन्टले चाहिँ कसरी छुट्याउनु भएको छ त संरचना कसरी गर्नु भएको छ त भन्दा उहाँहरूले चाहिँ हेर्छु मैले क्लास 1 मा या 2 मा या 3 मा या क्लास युकेजी मा यसरी नै छुट्याउँछ हामीले कन्टेन्टलाई हाम्रो सेरोफेरोमा मैले के पढाउने म्याथमा मैले के पढाउने नेपालीमा मैले के पढाउने इङ्ग्लिसमा मैले के पढाउने भन्ने कुरा त हाम्रो अहिलेसम्म के छ त त्यो त छ नि त हामीसँग हाम्रो स्कुलमा छैन र त्यो छ है मैले क्लास 1 मा इङ्ग्लिस सब्जेक्टमा मैले के पढाउँछु भन्ने मसँग कन्टेन्ट त छ नि त मसँग सिलेबस त छ नि त नेपालीमा के पढाउँछु त्यो पनि मसँग सिलेबस छ राइट अनि इङ्ग्लिसमा के पढाउँछु त्यो पनि मसँग सिलेबस छ है मसँग कन्टेन्ट छ मैले के पढाउने भनेर कन्टेन्ट छ भने त्यही नै हो सेम त्यही नै हो त्यसलाई मैले के मात्र गर्छु त एउटा सिस्टमेटिक फर्मेटमा राख्छु इङ्ग्लिसमा यो म्याथमा यो साइन्समा यो नेपालीमा यो भनेर एउटा सिस्टमेटिक फर्मेटमा राख्छु है सो त्यो फर्मेटमा राखेर अब मैले के गर्छु त भन्दा यसरी मैले थीमसँग कनेक्ट गर्छु जस्तै यो वी ह्याभ थीम भनेर माइसेल्फ भनेर छ माइसेल्फ म भन्ने थीम छ क्लास 1 को बच्चाको लागि सो म भन्ने थीममा अब मैले मसँग भएको ल हेरेछु वर्षभरि मैले हाम्रो सेरोफेरोमा के पढाउने म्याथमा के पढाउने इङ्ग्लिसमा के पढाउने नेपालीमा के पढाउने मैले वर्षभरिको जुन मैले कलेक्ट गरेर राखेको हुन्छु त्यो कलेक्ट गरेकोलाई यदि मैले माइसेल्फ भन्ने थीम 1 महिनाको लागि पढाए है यहाँ हेर्छु जस्तै मैले के थीम सेलेक्ट गरेँ माइसेल्फ कति महिनाको लागि 1 मन्थको लागि यो क्लास 1 को लागि मैले हजुरहरूलाई प्लानिङ देखाइरहेको छु ओके सो मैले त पहिला मसँग मेरो हातमा के हुन्छ सोशल स्टडिजमा के पढाउने मेरो ओभर राउन्ड द इयरको लागि मसँग कन्टेन्ट छ नेपालीको लागि ओभर राउन्ड द इयरको लागि मसँग कन्टेन्ट छ म्याथको लागि पनि वर्षभरिको कन्टेन्ट छ हो त्यो वर्षभरिको कन्टेन्ट हेरेर मैले माइसेल्फ भन्ने थीममा चाहिँ नेपालीमा के पढाउन सक्छु त भनेर चाहिँ यहाँ छु 1 महिनाको लागि मैले नेपालीमा के पढाउन सक्छु भनेर लेख्छु कन्टेन्ट म्याथमा मैले 1 महिनाको लागि त्यो पुरै वर्षभरिको हेरेर मैले के पढाउन सक्छु त माइसेल्फमा भनेर यहाँ लिस्ट आउट गर्छु फेरि इङ्ग्लिसमा के पढाउन सक्छु त के चाहिँ धेरै मिल्छ त माइसेल्फ भन्ने थीममा चाहिँ के चाहिँ धेरै मिल्छ कुन कुरालाई चाहिँ मैले इन्टिग्रेट गर्न सक्छु त कुन कुरा चाहिँ मैले इन्टिग्रेट गर्दा मलाई सजिलो हुन्छ त भनेर चाहिँ मैले यहाँ लेख्छु ओके मैले यसरी लेख्छु सो यसरी हामीले प्लानिङ गर्नुपर्छ सो थीम 1 महिना मैले माइसेल्फ भन्ने थीमको बेसमा रहेर फाउन्डेसनमा रहेर किनभने हाम्रो सबैभन्दा तल के छ थीम छ थीम हाम्रो के हो माइसेल्फ हो अब यो 1 महिनामा मैले इङ्ग्लिसमा के पढाउने त नेपालीमा के पढाउने साइन्समा के पढाउने कुरा खुलस्त भइसकेपछि अनि त्यसपछि मैले सफ्ट स्किल हेर्छु मेरो बच्चाको सफ्ट स्किल चाहिँ के को बेसिसमा हेर्छु मैले गराएको एक्टिभिटिजमा यदि हजुरहरूले ट्रेडिसनल मेथोडोलोजीबाट पढाइरहनु भएको छ भने त्यहाँ सफ्ट स्किलको डेभलपमेन्ट हुँदैन ओके सो एक्टिभिटिज ह्यान्ड्स अन एक्टिभिटिज हुनु पर्यो प्र्याक्टिकल्ली गरेको हुनु पर्यो मल्टी सेन्सोरियल एप्रोचेसहरू युज गर्नु पर्यो हामीले सेन्सोरियल हुनु पर्यो सेन्सोरियल सेन्सेसन दिनु पर्यो बच्चाले आफूले छोएको हुनु पर्यो हेरेको हुनु पर्यो गरेको हुनु पर्यो म एउटा स्कुलमा भिजिटमा जाँदाखेरि मलाई एकदम मनपर्छ त्यो पार्ट चाहिँ है सो उहाँहरूलाई अर्थको लेयर डिफ्रेन्ट लेयरहरू पढाउनु पर्ने थियो सो अर्थको डिफ्रेन्ट लेयर पढाउनुको लागि उहाँहरूले 1 महिना लगाएर विद्यार्थीलाई एभ्री डे 15 मिनट्स खन्न लगाएर चाहिँ लेयर पढाउनु भएको
सिम्पली मैले भिडियो देखाएर यो अर्थको लेयर हो भनेर पढाएको भए पनि हुन्थ्यो नि, बट प्र्याक्टिकल भनेको त्यो हो। इट टेक्स टाइम, पेसेन्स हुनुपर्छ, बट या एकचोटि पढेपछि एउटा झलकमा हामीले कहिले पनि त्यो कुरा बिर्सिन सक्दैन। त्यो कुरा मेरो लाइफ टाइम लङ टर्म मेमोरीमा गएर सेट हुन्छ। र मैले जे कुराहरू पढाउँछु नि त्यो लङ टर्म मेमोरीमा जानु पर्यो बच्चालाई। त्यो कुरामा चाहिँ हामी बिइङ एन एडुकेटर वी सुड बी मोर कन्सर्न। यो कुरा मैले सर्ट टर्म मेमोरीमा लाँदैछु कि लङ टर्म मेमोरीमा लाँदैछु भनेर है, यो कुरामा हामी अवेरै हुँदैन। मैले मेरो बच्चालाई कुन मेमोरीमा लाँदैछु त भन्ने कुरा अवेरै छैनौँ हामी। ओके, सो हरेक कुरा लङ टर्म मेमोरीमा जानु पर्यो। फर एन एक्जाम्पल, मैले अहिले हजुरहरू साइन्स टिचर हुनुहुन्छ भन्ने त थाहा छ, तर बट अल्सो मैले हजुरहरूलाई एकदमै टक्ची डेफिनेसन बाहेक हजुरहरूले पढेको स्कुलमा पढेको हरेक डेफिनेसन्सहरू भन्नुहोस् भनेर भन्नुभयो, मैले सोधेँ भने भन्न सक्नु हुँदैन नि। त्यो डेफिनेसन्स हामीलाई याद छैन नि, ती घोकेका कुराहरू। तर त्यो घोक्नको लागि हामीले कति कुटाइ खायौँ, कति गाली खायौँ, कति प्रेसर थियो, कान समातियो, उठबस गऱ्यौँ हामीले होइन, कति धेरै हामीलाई प्रेसर आउँथ्यो। एक्जामको लागि ठुलो स्वरले बोल्दै पढ्यौँ, घोक्यौँ, त्यति धेरै एफोर्ट गर्दाखेरि पनि खै त लङ टर्म मेमोरीमा गएर बसेको थियो। त्यो त मेरो जिन्दगीभरलाई जहाँ जहिले जसरी चाहिन्छ त्यो मैले थाहा पाउनु पर्ने नि, त्यो मैले जान्नु पर्ने नि, त्यो मेरो टक्क दिमागमा आउनु पर्ने नि। किन आएन त? बिकज त्यो मेरो सर्ट टर्म मेमोरीमा गएर स्टोर भएको थियो। हजुरले याद गर्छ कि छैन? आज एक्जाम दिनुहोस्, एक्जाम भोलिपल्ट हजुरले आज पढेको कुरा बिर्सिसक्नु भएको हुन्छ, तर त्यो एक्जाममा लेख्दा चाहिँ आएको हुन्छ फेरि। त्यो भनेको के हो त? मेरो स्टोरेज केमा गएर भएको छ? सर्ट टर्म मेमोरीमा। तर मैले हजुरहरूलाई अहिले माथि सैलुङ्गेलमा चौरी झुलाउनेलाई भन्ने गीतसँग को फेमिलियर हुनुहुन्छ भने मोस्ट अफ यु आर फेमिलियर। त्यसमा हेर्छु त न मेरो कसैले कान समातेको, न मलाई कुटेको, न मलाई पिटेको, न मलाई यो गीत कण्ठ गर है भनेर भनेको। त्यही पनि यो कुरा लङ टर्म मेमोरीमा। म मर्ने बेला पनि मैले मेरो नातिनालाई मेरो पालामा त यस्तो गीत थियो बा भनेर सुनाउँछु मैले भनेको। त्यो मेरो गीत चाहिँ लङ टर्म मेमोरीमा गएर सेट भयो। जहाँ प्रेसर छ त्यहाँ कहिले पनि द लर्निङ विल नेभर ह्यापन। सो इन्ट्रेस्ट, बच्चाको निड के हो, बच्चाको रिक्वायरमेन्ट के हो, मैले कुन कुरालाई चाहिँ बच्चालाई कुन वेबाट सिकाएँ भने चाहिँ त्यो मेमोरेबल हुन्छ, त्यसले भ्यालु क्रिएट गर्छ, बच्चामा चाहिँ क्युरियोसिटी क्रिएट गर्छ भन्नेमा चाहिँ वी सुड बी मोर कन्सर्न एन्ड फोकस। सो एक्टिभिटी चुज गर्ने बेलामा इट सुड बी बच्चाको इन्ट्रेस्टमा, बच्चाको रिक्वायरमेन्टमा, बच्चाको लेभलमा र बच्चालाई फन वेमा हुनु पर्यो। किनभने बच्चालाई मनपर्ने कुरा भनेको के हो त? खेल। त्यो बाहेक अरू केही छँदै छैन। सो हरेक कुरा प्लेमा ट्रान्सफर्म गर्नुपर्छ। हरेक कुरा जुनसुकै सब्जेक्ट होस्, डजन्ट म्याटर, तर त्यसलाई के गर्नुपर्छ? प्लेमा चाहिँ हामी ट्रान्सफर्म चाहिँ गर्नुपर्छ हामीले। सो दिस इज हाउ हामीले प्लानिङ गर्नुपर्छ स्कुल्सको प्लानिङ गर्दाखेरि थीमेटिक वेमा चाहिँ। ओके, सो लेट्स जस्ट ह्याभ अ लुक। हाम्रो अब धेरै छैन, थोरै छ है। सो हाम्रो गभर्मेन्टको करिकुलममा यसरी हजुरहरूले एक्टिभिटिजहरू सेट गरेको पाउनुहुन्छ। यो चाहिँ मैले प्री स्कुलको गभर्मेन्टको यो 2063 सालमा बनाइएको करिकुलम थियो। ओके, खासै धेरै अपडेटेड फर्ममा चाहिँ छैन, बट स्टिल मैले हजुरहरूलाई देखाएँ। भनेको आजभन्दा 2063 मै यो थीमेटिक अप्रोचमा करिकुलम हाम्रो नेपालमा लन्च भएको। सो 2000 एन्ड कतिमा गएर चाहिँ अहिले हामीले हेर्दैछौँ भनेको हामी कति चाहिँ ब्याक छौँ त भनेर आफै सोचिछु। 2063 भनेको त इट्स नट अ जोक। त्यति धेरै चाहिँ हामीले अझै बल्ल यसलाई स्टडी गर्ने कोसिस गर्दैछौँ, बुझ्ने कोसिस गर्दैछौँ भनेको त यो हामी कति ब्याक छौँ भनेर आफै विचार गर्दा हुन्छ। भनेको हेर्छौँ यहाँ चाहिँ भेरियस टाइप्स अफ हाउस 3 हप्ताको लागि उहाँहरूले थीम राख्नु भएको छ। सो ल्याङ्ग्वेजमा मैले के पढाउने, म्याथमा मैले के पढाउने, 3 हप्ताको लागि। 3 हप्तामा चाहिँ ल्याङ्ग्वेजमा मैले के पढाउने, म्याथमा मैले के पढाउने, सोसल स्टडिजमा मैले के पढाउने, ओके, आर्ट एन्ड क्रिएटिभिटीमा के पढाउने, साइन्स एन्ड एन्भाइरोमेन्टमा के पढाउने भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। ल हेर्छु ल्याङ्ग्वेजमा, लेट द चिल्ड्रेन युज बाई प्रोनाउन्सिङ द न्यू वर्ड्स आफ्टर डेभलपिङ द कन्सेप्ट अफ द वर्ड्स रिलेटिङ टु द हाउस। लाइक उहाँलाई नयाँ भोकाबुलरीहरू अपस्टेयर्स, डाउनस्टेयर्स, फर्स्ट, सेकेन्ड, ग्राउन्ड, फ्लोर, यो कुराहरू ल्याङ्ग्वेजमा डेभलप होस्। म्याथको हेरौँ, एउटा मात्र हेराउँछु है मैले। लेट द चिल्ड्रेन काउन्ट द स्टोरी बाई फाइन्डिङ द नम्बर। भनेको भर्याङ कतिवटा छ, अथवा घरको तला कतिवटा छ, विन्डोज कतिवटा छ, डोर कतिवटा छ, मेरो कम्युनिटीमा हाउसेस कतिवटा छन् भन्ने कुराहरू, कुन सेप्सका छन् भन्ने कुराहरू म्याथमा एड्रेस गर्नुहुन्छ। आर्ट एन्ड क्राफ्टमा के गर्नुहुन्छ? पेपरको हाउस बनाउनुहुन्छ, ब्लक्सबाट हाउस बनाउनुहुन्छ, कलरहरू गर्नुहुन्छ, राइट, अर्गनाइज गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, पेस्ट गर्नुहुन्छ आर्टमा।
साइन्स एन्ड इन्भाइरोमेन्टमा के गर्नुहुन्छ उहाँहरूले त्यो मटेरियल्सको फङ्सन्सहरू बुझ्नुहुन्छ हाउसको फङ्सन्स बुझ्नुहुन्छ ओके डिफ्रेन्ट एनिमल्स प्लान्ट्सहरूको हाउस कहाँ छ त कसरी कस्तोमा बस्नुहुन्छ भनेर उहाँहरूले कम्युनिटी सर्च गर्नुहुन्छ भेरियस टाइप्स अफ रुमको बारेमा बुझ्नुहुन्छ त्यो हरेक रुमलाई मैले कसरी सफा गर्नुपर्छ भन्ने बारेमा बुझ्नुहुन्छ सोसल स्टडिजमा उहाँहरूले टाइप्स अफ हाउस पार्ट्स अफ हाउस इम्पोर्टेन्स अफ हाउस मटेरियल्स बारेमा कसरी कन्स्ट्रक्ट गर्ने हाउस कसरी बनाइन्छ कस्तो मटेरियल्सहरू चाहिन्छ फिचर्स अफ हाउसको बारेमा पढ्नुहुन्छ भनेको यसरी चाहिँ इन्टिग्रेट गरिएको छ पार्ट्स अफ हाउसलाई डिफ्रेन्ट सब्जेक्टमा यसरी डिफ्रेन्ट डाइमेन्सनबाट यसरी चाहिँ हेरिएको छ ओके यसरी डिफ्रेन्ट तरिकाबाट चाहिँ यसलाई के गरिएको छ त लगिएको छ है सो फेरि हामी फर्दर हेरौँ आइएम सो सरी अहिले चाहिँ हामी अलिकति थ्योरिटिकल पार्टलाई नै एड्रेस गर्दैछौँ सो हामीले कसरी प्लानिङ गरिरहेका छौँ भन्ने बारेमा म थोरै देखाउँदैछु है फर एन इक्जाम्पल हाम्रो यो मैले युकेजीको स्याम्पल देखाएँ हजुरहरूलाई हाम्रो प्लानिङ हो यो चाहिँ 3rd विकमा हामीले आई एम स्पेसल भन्ने पढाउँदैछौँ ओके आई एम स्पेसल भन्ने हाम्रो मेन थिम हो भने सब थिममा हाम्रो नो योर बिलोङ्गिङ्स भन्ने छ बिलोङ्गिङ्सको बारेमा पढ्दैछौँ इङ्ग्लिसमा हामीले फोनिक्सबाट आइपिएन भन्ने साउन्डलाई एड्रेस गर्दैछौँ जसलाई हामीले ओरल ब्लेन्डिङ र सेगमेन्टिङ गर्छौँ नेपालीमा 4 अक्षरले बनेका शब्दहरू सिकाउँछौँ युकेजी क्लासको बच्चालाई म्याथमा हामीले नियर फार सेपमा सर्कल कलरमा रेड नम्बर काउन्टिङमा 1 to 15 काउन्टिङ भ्यालुमा 1 to 6 डेब नम्बरमा 1 to 6 यसरी गराउँछौँ लाइफ स्किलमा चाहिँ क्लिनअप ह्यान्ड वासहरू फेस वासहरू अनि आफ्नो सामान आफ्नो ठाउँमा कहाँ राख्ने किनभने बिलोङ्गिङ्सको कुराहरू आयो नि त सो यो सिकाउने मेरो प्लानिङ छ भने यसलाई चाहिँ हामीले कसरी इन्टिग्रेट गर्यौँ भनेर हेर्छु है भनेको वर्कसिट्समा कसरी हामीले सिकायौँ त कसरी हामीले गरायौँ त कन्सेप्ट कसरी दिने कोसिस गऱ्यौँ त सो मैले फेरि पनि भन्न चाहे जति हामीले इन्टिग्रेट गर्न पढाउन सक्छौँ त्यतिलाई इन्टिग्रेट गर्छौँ नसक्नेलाई के गर्छौँ त हामी त्यो कन्सेप्ट लिएर आएर चाहिँ इन्टिग्रेट गर्छौँ है सो हियर वी ह्याभ आवर बिलोङ्गिङ्सको वर्कसिट्स युकेजी लेभलको बच्चाको लागि ओके सो यहाँनिर हाम्रो उहाँहरूले यसलाई सर्ट आउट गर्नुहुन्छ है कम्प्लिट द पिक्चर एन्ड कलर्स उहाँले ड्र गर्नुहुन्छ कुनैमा कलर गर्नुहुन्छ यो वाला छ थिङ्किङ एक्सर्साइज छ यहाँनिर हाम्रो आइपिएनबाट उहाँहरूले के गर्नुहुन्छ पिक्चर ड्र गर्नुहुन्छ र तलपट्टि हजुरहरूले धेरै बिलोङ्गिङ्सकै कुराहरू देख्नुहुन्छ नेपालीमा ल हेर्नुहोस् यो कदेखि ज्ञसम्म मैले मेरो बच्चालाई लेख्न सिकाउनु पर्ने अब मैले कदेखि ज्ञसम्म त बिलोङ्गिङ्सको बारेमा कसरी कन्सेप्ट दिने त भन्दा यहाँ के गरियो बाकस भनेको के हो बिलोङ्गिङ्स हो सो बाकसभित्र हामीले कदेखि ज्ञसम्मका अक्षरहरूलाई राख्यौँ र उहाँहरूलाई बिलोङ्गिङसँग कनेक्ट गरेर नै कदेखि ज्ञसम्म लेख्न लगायौँ ओके त्यसपछि फेरि बिलोङ्गिङ्स मलाई म्याथमा नियर र फार पढाउनु पर्ने थियो सो मैले नियर र फारको कन्सेप्ट कसरी दिएँ बिलोङ्गिङ्सबाट नै मैले मेरो बच्चालाई सिकाएँ है मलाई मनीको कुरा पढाउनु थियो म्याथमा मलाई पैसाको बारेमा पढाउनु थियो मनीको बारेमा पढाउनु थियो भने मैले कति रुपियाँमा मेरो कुन बिलोङ्गिङ्स आउँछ भनेर फेरि मनीलाई पनि के गरेँ बिलोङ्गिङ्ससँग नै कनेक्ट गरेँ यसै गरी प्रोजेक्टहरू गर्न सक्यौँ सो यसरी हामीले प्लानिङ गरेछौँ है र यही प्लानिङ हामीले सिक्ने हो हाम्रो 7 डेजको कोर्समा चाहिँ जुन हाम्रो मन्डेदेखि हुँदैछ सो यो मैले जुन हजुरलाई देखाउँदैछु मलाई एकदमै टची लागेको पिक्चर हो अहिलेको स्टुडेन्ट्सहरू चाहिँ यस्तो भइसक्नु भएको छ राइट उहाँलाई ग्याजेट्स नभइकन हरेक कुरा खान बस्न सुत्न केही काम गर्नलाई एकदमै कम्प्लिकेसन्सहरू प्रब्लम्सहरू छ अहिलेलाई है सो बच्चालाई ग्याजेट्सले किन अट्र्याक्ट गर्यो र हामीले किन अट्र्याक्ट गर्न सकेनौँ भन्ने अर्को क्वेसन हो कि स्कुल भन्ने बित्तिकै ए भन्ने त्यो बच्चामा त्यो फिलिङ्स आउनु पर्यो ए बच्चालाई चाहिँ आज स्कुल बिदा भयो भनेपछि ए भन्छ बच्चाहरूले है तर स्कुल बिदा भयो ला स्कुल बिदा भयो भन्ने बच्चा कमै हुनुहुन्छ होला सायद सो ला स्कुल बिदा भयो भनेर त्यो वर्डलाई चाहिँ किन बिदा भयो भन्नेमा ट्रान्सफर्म गर्नु पर्यो र त्यो कसरी हुन्छ त यति हजुरले हजुरको स्कुललाई प्ले बेसमा ट्रान्सफर्म गर्नुभयो एक्टिभिटी बेसमा ट्रान्सफर्म गर्नुभयो टिम वर्क एक्टिभिटिजहरू गराउनु भयो कोलाबोरेटिभ वर्क एक्टिभिटिजहरू गराउनु पर्यो हरेक कुरालाई फिल्ड ट्रिपमा लगेर एक्सपोजर रियल एक्सपोजर दिएर गराउनु भयो एक्सपिरियन्सियल लर्निङ गराउनु भयो भने बल्ल बच्चालाई स्कुल पनि आउँ लाग्छ र टिचर र स्टुडेन्ट्सको रिलेसन गुड बन्डिङ एन्ड अट्याचमेन्ट भयो भने बल्ल बच्चालाई के लाग्छ त स्कुल पनि आउँ लाग्छ है सो लेट जस्ट ह्याभ अ लुक किन चाहिँ इन्टिग्रेटेड करिकुलम इन्टिग्रेटेड मैले पढाएको पनि त ठिक छ नि हामी त जान्ने नै छौँ हामीलाई नजान्ने कुरा त केही पनि होइन भन्ने पनि लाग्न सक्छ राइट सो इन्टिग्रेटेड करिकुलम किन त ट्रेडिसनल एप्रोच किन फलो नगर्ने त भन्दा ट्रेडिसनल भनेको इट्स सब्जेक्ट वाइज
है प्रिपरेसनै चाहिँदैन टिटी गएर मैले पढाउन सक्छु केही मटेरियल्स नभए पनि हुन्छ मलाई रिसोर्सेस मलाई चाहिँदैन बच्चाको युनिकनेसलाई हामीले हेर्दैन बच्चाको क्वालिटिजलाई एड्रेसै गर्दैन यो टिचर सेन्टर हुन्छ चाइल्ड सेन्टर हुँदैन मेरो बच्चाको इन्ट्रेस्ट के मेरो बच्चाले के चाहिँ गर्न चाहन्छ मेरो बच्चाको के कुराको विकास भयो त्यसमा म्याटर छैन म जान्छु मेरो कन्टेन्ट डेलिभर गर्छु सिक्यो अहिले होम असाइनमेन्ट दिन्छु क्लास असाइनमेन्ट दिन्छु त्यसैमा वर्कआउट गर्न लगाउँछु कन्ट्याक्ट गर्न लगाउँछु सोध्छु त्यही नै हो मेरो है इन्टिग्रेटेड वेमा लाने बित्तिकै हाम्रो स्कुलमा ह्युज ट्रान्सफर्मेसन आउँछ बिकज धेरै प्लानिङ चाहिन्छ विदाउट प्लानिङ इट्स नट पोसिबल राइट सो इनडेप्थ लर्निङ हुनु पर्यो प्रिपरेसन चाहियो मलाई ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्सेसहरू गराउनु पर्यो बच्चालाई अब्जर्भ गर्नुपर्छ कन्टिन्युस असेसमेन्ट गर्नुपर्छ पोर्टफोलियोहरू बनाउनुपर्छ मैले लर्निङ कम्स टु प्रोजेक्ट्स एन्ड एक्सप्लोरेसन इनडेप्थ लर्निङ हुन्छ बच्चाहरूको है सो टिम वर्क चाहिन्छ मलाई चाहिँ यसलाई मैले स्कुलसँग कनेक्ट गर्छु सोसाइटीसँग कनेक्ट गर्छु फ्यामिलीसँग कनेक्ट गर्छु उहाँहरूले आफ्नै गाउँ ठाउँबाट हरेक कुराहरूलाई सिक्नुहुन्छ इन्टिग्रेट गर्न सिक्नुहुन्छ प्रेजेन्टिङ स्किल्सदेखि लिएर ग्लोबल कन्टेक्स्टका कुराहरू बुझ्न थाल्नुहुन्छ लोकल निड्सका कुराहरू बुझ्न थाल्नुहुन्छ भनेको रियल वर्ल्डमा हामी जहाँ छौँ नि त्यहाँको मलाई आन्द्रा भुँडी थाहा हुन्छ ओके म बसेको ठाउँ म बसेको सराउन्डिङ म बसेको घर मेरो स्कुल इच एन्ड एभ्री कुराको भ्यालु मसँग त्यसको रिलेसनसिप त्यसको इम्पोर्टेन्स हरेक कुरालाई चाहिँ मैले कनेक्ट गरेर चाहिँ मैले यसमा पढाउनुपर्छ भनेको मैले भने नि इन्टिग्रेटेड करिकुलम सब्जेक्टसँग कनेक्ट गर्नुहोस् नगर्नुहोस् त्यो मोर कन्सर्न होइन कि सफ्ट स्किल चाहिँ बच्चाको डेभलप हुनु पर्यो र सफ्ट स्किलसँग डेभलप गर्दा गर्दै हजुरको इन्टिग्रेसन अटोमेटिक भइहाल्छ ओके हरेक एक्टिभिटिजलाई हामीले के गर्नु पर्यो त सफ्ट स्किल्ससँग चाहिँ के गर्नुपर्छ कनेक्ट गर्ने कोसिस गर्नुपर्छ है र त्यो सफ्ट स्किल्स बच्चाको त्यतिखेर मात्र डेभलप हुन्छ जतिखेर बच्चाले खेल खेल्न पाउँछन् क्लासरुमभित्र हल्ला र सल्लाहमा पढ्न पाउँछन् क्लासरुमभित्र होइन बाहिर एक्सपोजर लिन पाउँछन् क्लासरुमभित्र हात बाँधेर दिस इज अ क्याट भनेर होइन एक्सक्युज मी त्यसरी पढाएर बच्चाको केही पनि डेभलप हुँदैन हामीले गरिरहेको छौँ भने हामी रङ ट्र्याकमा छौँ यदि त्यो वेबाट हामीले लगिरहेका छौँ हाम्रो पढाइको प्याटर्नलाई भनेको बिइङ एन एजुकेटेड यदि हजुरहरू मेन ठाउँमा हुनुहुन्छ भने क्लासमा व्हाइट बोर्ड र डस्टर दिँदै नदिनुहोस् मेरो पर्सनल सजेसन जति पनि यहाँ प्रिन्सिपल्स कोअर्डिनेटर इन्चार्जहरू हुनुहुन्छ भने व्हाइट बोर्ड र यो डस्टर हटाउने बित्तिकै मैले बच्चालाई कसरी पढाउने त यो कुरा कसरी बुझाउने त सोच्नु पर्यो त्यो सोच्ने बित्तिकै त्यो अटोमेटिक एक्टिभिटिजमा ट्रान्सफर्म भइहाल्छ ओके किनभने एक्टिभिटिज गराउनु पर्यो नि त त्यसपछि सो पढाउने बेलामा बच्चालाई यदि हामी लिड गर्नेमा छौँ यदि हामी लिडर हौँ भने चाहिँ हामीले उहाँहरूलाई क्लियरली इन्स्ट्रक्सन दिनु पर्यो हरेक कुरा एक्टिभिटिजमा ट्रान्सफर्म गर्नुहोस् हरेक कुरा प्ले बेसमा ट्रान्सफर्म गर्नुहोस् खेलाइ बच्चालाई पढाउनुहोस् भनेर सो शान्त बच्चाले शान्त क्लासरुमले भन्दा हल्ला गरेको डिस्कसन्स गरेको टिम वर्क कोलाबोरेटिभ लर्निङ भएको क्लासरुमले चाहिँ धेरै लर्न गर्छ ओके सो प्रिभियस स्लाइड भन्दै हो चिन्ते आइम सो सरी है सो डिफरेन्स बिट्विन ट्रेडिसनल टिचिङ एन्ड इन्टिग्रेटेड टिचिङ सो प्लिज फोटो क्लिक गरिहाल्छ यसलाई ओके सो यहाँ हामीले ओबामालाई देख्न सक्छौँ राइट सो बच्चालाई पढाउनुको लागि यो पनि मलाई एकदमै मेरो फेभरेट पिक्चर हो सो म धेरै जस्तो ट्रेनिङमा चाहिँ मैले राख्ने गर्छु हामी झुक्नु पर्यो बच्चाको लेभलमा बसेर हामीले पढाउनु पर्यो बच्चाको लेभलमा पढ्नु पर्यो बच्चा भुइँमा छन् भने भुइँमै बसेर पढाउनु पर्यो ओके अनि मात्र हाम्रो एउटा गुड बन्डिङ एन्ड अट्याचमेन्ट बच्चामा चाहिँ स्टाब्लिस हुन्छ ओके म्याथ सब्जेक्टमा त झन् इन्टिग्रेट गर्न एकदमै सजिलो छ म्याथ सब्जेक्ट जस्तो सजिलो इन्टिग्रेसनको लागि अरू कुनै सब्जेक्टै छैन म्याम जुन टपिकमा पनि म्याथलाई हजुरले इन्कर्पोरेट गर्न सक्नुहुन्छ है सबैभन्दा सजिलो सब्जेक्ट इन्टिग्रेसनको लागि म्याथ हो ओके सो हियर हामीले कसरी पढाउने त भन्दा हरेक कन्टेन्ट हरेक टपिकमा हामीले बच्चालाई खेल खेलाउने स्टोरी के भन्ने म्युजिक डान्स सेयरिङ डिस्कसन के गर्ने प्रेजेन्टेसन के गर्न लाउने फिल्ड ट्रिप्स कहाँ लिएर जाने गेम्स कस्तो खेलाउने आर्ट एन्ड क्राफ्ट कस्तो गराउने रोल प्लेस के गराउने ग्रुप वर्क के गराउने रिसोर्सेसहरू के देखाउने डिस्प्लेस के गराउने भन्ने मात्र हुनुपर्छ है सो यसले बच्चाको सफ्ट स्किल्स कोर स्किल्स 21st स्किल सबै डेभलप गर्छ त्यो भनेको बच्चाको होलिस्टिक डेभलपमेन्ट हुन्छ र यदि योबाट हामीले गरायौँ भने अटोमेटिक मेरो क्लासरुम चाहिँ के हुन्छ म्यानेज हुन्छ वेल म्यानेज हुन्छ अरू मलाई केही पनि फर्दर कम्प्लिकेसन्स नै आउँदैन यसरी मैले लडाएँ भने चाहिँ है सो अ टिचर मस्ट बी ज्याक अफ अल एन्ड मास्टर अफ वान सब्जेक्ट
so that we may meet the challenges of integrated curriculum. So sabai kura हामीलाई थाहा हुनु पर्यो. So change is important, but change is a process, not an event. So बच्चाको लागि, school transformation को लागि, society development को लागि, nation development को लागि चाहिँ हामीले integrated curriculum follow गर्नु चाहिँ it's very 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 necessary. यो ट्रान्सफर्मेसनमा जानको लागि आज कोसिस गर्यौं भने 1 वर्षमा 1.5 वर्षमा चाहिँ हाम्रो ह्युज ट्रान्सफर्मेसन आउँछ. सो एकैचोटी हुँदैन. इट टेक्स टाइम. गर्छौं, रिजल्ट हेर्छौं, आउटकम हेर्छौं, बच्चामा कतिको फ्रुटफुल भयो भएन भनेर हेर्छौं, त्यसलाई फेरि रिभाइज गर्छौं, फेरि एप्लाई गर्छौं, पेरेन्ट्सलाई सँगसँगै लिएर जान्छौं, उहाँहरुसँग कम्युनिकेट गर्छौं, उहाँहरुलाई अवेयर गर्छौं. ओके, स्टुडेन्ट्सलाई सोसाइटीमा लिएर जानु पर्यो. धेरै हाम्रो टिचिङ कहाँबाट आउनु पर्यो त सोसाइटीमा लिएर गएर जानु पर्यो. So change is a process, it's not an event, but it's important. So wish you a very good luck and thank you so much for your wonderful cooperation. मैले आजको मेरो यो introduction to integrated curriculum लाई मैले यही नै टुङ्ग्याउन चाहे. So I would love to address your queries. यही छ भने चाहिँ म हजुरहरुलाई अब चाहिँ let's have a discussion for a while. And thank you so much for your cooperation. Thank you. Okay, so chalk duster बिना कसरी पढाउने होला भन्छ छ. खेली पढाउने म्याम. बच्चा सँगै आफै पनि खेली पढ्ने. Yeah, thank you so much. So मैले please raise your hand. हजुरहरुलाई केही सोध्नु छ भने चाहिँ I am here to address your queries. And hope to see you all हाम्रो upcoming sessions na that is happening from this Monday. Dilip sir, sir, please unmute yourself.